ल फेरि पनि सबैलाई है गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ, गुड नाइट है। जो सुकैले जहाँबाट हेरे पनि सबलाई हाम्रो वार्म वेलकम छ यो एसटीएमएसटी को च्यानलमा। अब आज चाहिँ हामीले के गर्ने हो भने, के पढ्ने हो भने भेक्टरको है, भेक्टरको रिजल्टेन्ट कसरी निकाल्ने, टू भेक्टरको रिजल्टेन्ट कसरी निकाल्ने त्यो पढ्ने हो। मोर देन टू को केस चाहिँ हामीले प्रिन्सिपल अफ सुपरपोजिसन अफ भेक्टर पढौला, त्यो टपिकमा गरौला। तर दुईवटा भेक्टरको रिजल्टेन्ट कसरी निकाल्ने त्यो चाहिँ अहिले हामीले डिल गर्छौँ, हामीले त्यो चाहिँ अहिले डिल गर्छौँ। अथवा भयो भने प्रिन्सिपल अफ सुपरपोजिसन अफ भेक्टर पनि यसैमा गरौला है। त्यसो सब यो रिजल्टेन्ट अफ भेक्टरको अर्थ के हो त्यो अब कुरा थोरै गरौँ है। रिजल्टेन्ट अफ भेक्टर्स, रिजल्टेन्ट अफ भेक्टर्स भनेको अब यो के हो भने दुईवटा भेक्टर क्वान्टिटी, दुईवटा लाइक भेक्टर क्वान्टिटीलाई एड गर्दाखेरि रिजल्टेन्टको भ्यालु कति आउने हो त। दुईवटा लाइक भेक्टर क्वान्टिटीलाई एड गर्यो भने, दुईवटा लाइक भेक्टर क्वान्टिटीलाई एड गर्यो भने दुईवटैको भ्यालु मिलाएर नेट भ्यालु कति आउने हो, दुईवटै भ्यालु मिलाएर नेट भ्यालु कति आउने हो त्यो चाहिँ हामीले गर्छौँ रिजल्टेन्ट अफ भेक्टर्समा। अब यो टपिक किन आवश्यक छ भने थोरै मैले के गराएँ भने मैले सपोज क्वेसन सोधे F1 भन्ने फोर्स छ 4 न्युटन, F2 भन्ने फोर्स छ 3 न्युटन है। अब यो दुईटै फोर्स हामीले जोड्यौँ भने F नेट, यो दुईवटै फोर्स एड गरेर हामीले के निकाल्छौँ F नेट। यो दुईवटै फोर्स के गरेर एड गरेर हामीले के निकाल्छौँ F नेट, जोडेर F नेट निकाल्छौँ। अब F1 प्लस F2 भ्यालु हामीले गर्यो भने कति आउँछ, 4 प्लस 3 द्याट इज 7, 4 प्लस 3 द्याट इज 7 न्युटन होइन। यो भ्यालु रङ हो, यो भ्यालु के हो, रङ हो। अब यसको रङ हो भने राइट के हो त यसको राइट भ्यालु हुन्छ F नेटको भ्यालु हुन्छ 1 न्युटन टु 7 न्युटन, 1 न्युटन टु 7 न्युटन। 1 देखि 7 न्युटनसम्म कुनै पनि भ्यालु हुने हो। यो दुईटाको एड हामीले गर्यो भने 1 देखि 7 न्युटनसम्मको कुनै पनि भ्यालु हुने हो है। त्यस्तै भनौँ न मैले S1 लिए, S1 भनेको यो डिस्प्लेसमेन्ट 1 अथवा फर्स्ट डिस्प्लेसमेन्ट S1 लिए मैले 3 मिटर हो, र अर्को मैले S2 लिए 4 + 6 मिटर। मैले S2 लिए डिस्प्लेसमेन्ट, यो S1 डिस्प्लेसमेन्ट म कन्सिडर गर्दैछु, यो S1 म डिस्प्लेसमेन्ट कन्सिडर गर्दैछु है। हो त यो डिस्प्लेसमेन्ट दुईवटा जोड्यौँ भने हामीले S नेट भन्छौँ। S नेटको अर्को नाम S टोटल, S नेटको अर्को नाम S टोटल, यो F नेटको नाम अर्को F टोटल है। अथवा F टोटलको अर्को नाम F रिजल्टेन्ट पनि भन्छौँ हामीले। F टोटलको अर्को अर्थ F रिजल्टेन्ट, F रिजल्टेन्ट है। आरी यो स्पेलिङ बुझिन्छ कि बुझिँदैन, F रिजल्टेन्ट, F रिजल्टेन्ट, F रिजल्टेन्ट। अब त्यस्तै यो S नेट, S टोटल अथवा S रिजल्टेन्ट, S नेट, S टोटल अथवा S रिजल्टेन्ट। S के हो यहाँ, S के हो यहाँ डिस्प्लेसमेन्ट, S के हो यहाँ डिस्प्लेसमेन्ट हो। त यो भ्यालु कति त हो त यो भ्यालु S नेटको भ्यालु सपोज अब हामीले 9, 10 बाट पढेर आउँदा के गरिदिन्छौँ भने S1 प्लस S2 र 3 प्लस 6 गरेर 9 मिटर भनिदिन्छौँ। तर यो भ्यालु रङ हो, यो भ्यालु रङ हो। राइट भ्यालु के हो त यसको S नेट अथवा S टोटल हो। देयरफोर यसको S नेटको भ्यालु हुन्छ हामीसँग 3 to 9 मिटर, 3 to 9 मिटर, 3 - 9 होइन है, 3 to 9 मिटर। 3 देखि 9 मिटरसम्म कुनै पनि एउटा भ्यालु हुने हो, 3 देखि 9 सम्म कुनै पनि एउटा भ्यालु हुने हो है। ल सो यो भ्यालु कसरी आएको हो त, यो 3 देखि 9 मिटर कसरी आयो त, यो 1 देखि 7 न्युटन कसरी आयो त यो भ्यालु हो। त यो भ्यालु अब हामीले सिक्छौँ कसरी आएको हो। र यो मैले भेक्टरको यो टपिक बिचमै ग्रेभिटेसन सुरु गर्दा गर्दै यो बिचमा किन मैले सुरु गरेँ भने अब ग्रेभिटेसनमा हामीले के गर्छौँ भने नेट फोर्स निकाल्छौँ है। नेट फोर्स निकाल्छौँ, दुईवटा ग्रेभिटेसनल फोर्स मिलाएर अथवा तीनवटा ग्रेभिटेसनल फोर्स मिलाएर नेट फोर्स कति, दुईवटा ग्रेभिटेसनल फोर्स अथवा तीनवटा ग्रेभिटेसनल फोर्स मिलाएर नेट ग्रेभिटेसनल फोर्स कति हो त्यो नेट ग्रेभिटेसनल फोर्स निकाल्न हामीलाई
यो रिजल्टेन्ट अफ भेक्टरको आवश्यक पर्छ। र त्यसैमा होइन हामीले लास्ट युनिट फिजिक्सको इलेक्ट्रोस्ट्याटिक्स पढ्यो भने त्यहाँ पनि हाम्रो के हुन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ। त्यो इलेक्ट्रोस्ट्याटिक फोर्स पनि भेक्टर क्वान्टिटी हुन्छ भने त्यसको रिजल्टेन्ट पनि यसरी नै निकाल्छौँ। यो निकाले जस्तै यो अब कसरी निकाल्छौँ त्यो सिक्छौँ अनि त्यो अनुसारले निकाल्छौँ त्यो इलेक्ट्रोस्ट्याटिक फोर्सको रिजल्टेन्ट। त्यस्तै हामीसँग इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको रिजल्टेन्ट पनि हामीले निकाल्यौँ भने यो कसरी निकाल्छौँ त्यो अनुसारले निकाल्छौँ। अथवा त्यसमा पनि रिजल्टेन्ट अफ भेक्टरको युज गर्छौँ। अथवा कुनै पनि भेक्टर क्वान्टिटी मेबी ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी फोर्स इलेक्ट्रोस्ट्याटिक फोर्स इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र क्लास 12 मा अब जुन पनि कुनै पनि भेक्टर क्वान्टिटिज हो, कुनै पनि भेक्टर क्वान्टिटिज जसको रिजल्टेन्ट निकाल्नु छ मोर देन कुनै पनि भेक्टर क्वान्टिटी जसको 2 वा 2 भन्दा बढी क्वान्टिटिजको कुनै पनि भेक्टर क्वान्टिटी जसको 2 वा 2 भन्दा बढी क्वान्टिटीको नेट निकाल्नु छ भने 2 वटा बढी क्वान्टिटीको नेट इफेक्ट निकाल्नु छ भने अथवा टोटल भ्यालु निकाल्नु छ भने 2 वटा क्वान्टिटी मिलाएर टोटल भ्यालु कति, रिजल्टेन्ट भ्यालु कति, नेट भ्यालु कति हो त त्यो भ्यालु निकाल्नु छ भने हामीले रिजल्टेन्ट अफ भेक्टर्स युज गर्छौँ। त्यसमा हामीले के युज गर्छौँ रिजल्टेन्ट अफ भेक्टर्स। हामीले के याद राख्नु पर्यो 2 वा 2 भन्दा बढी भेक्टर आउने बित्तिकै 2 वा 2 भन्दा बढी भेक्टर आउने बित्तिकै हामीले रिजल्टेन्ट अफ भेक्टर्स निकाल्नु पर्छ। नेट भेक्टरको नेट भ्यालुको लागि भेक्टरको नेट भ्यालुको लागि 2 वा 2 भन्दा बढी भेक्टर आयो भने त्यो 2 वा 2 भन्दा बढी भेक्टरको लागि 2 वा 2 भन्दा बढी भेक्टरको नेटको लागि हामीले के युज गर्नुपर्ने हुन्छ रिजल्टेन्ट अफ भेक्टर्स। सो यो भेक्टर होल फिजिक्सभरि युटिलाइज हुने हो, यो होल फिजिक्सभरि युज हुने हो। होल फिजिक्सभरि भेक्टर आएन भने फिजिक्स आउँदैन, सिम्पल कुरा यति हो। भेक्टर आएन भने फिजिक्स आउँदैन सिम्पलमा। त्यही भएर मैले अब यो ग्रेभिटेसन पढाउँदै यो रिजल्टेन्ट अफ भेक्टर सुरु गरेको हो मैले है। ल सो हामीले यति सक्यौँ। अब यो कसरी आयो त 1 देखि 7 न्युटन यो 8 to 9 मिटर कसरी आयो त्यो चाहिँ अहिले हामीले सिक्ने हो है। ल यसलाई चाहिँ म मेटिहालौँ। यो चाहिँ के गर्नु पर्यो हामीले भने नोट गर्नु पर्यो। यो चाहिँ हामीले नोट गर्नु पर्यो। सबै बुझिसकेपछि बल्ल नोट गर्नुपर्ने हो र बुझिसकेपछि नोट गरेर अनि बल्ल अगाडि बढ्ने हो है। ल यो म अहिले मेटिहालौँ। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो है। ल बुझिसकेपछि बल्ल नोट बनाउनु पर्ने हो है। बुझिसकेपछि बल्ल नोट बनाउनु पर्ने हो। नोट जहिले बनाऊ, रिभाइज गरौँ, प्र्याक्टिस गरौँ अनि आउने हो है। ल ल अब यो रिजल्टेन्ट अफ भेक्टर्सलाई थोरै माथि म लेखिहालौँ अझै रिजल्टेन्ट अफ भेक्टर्स है। रिजल्टेन्ट अफ भेक्टर्स रिजल्टेन्ट अफ 2 भेक्टर्स भनौँ न। रिजल्टेन्ट अफ 2 भेक्टर्स दुईवटा भेक्टरको रिजल्टेन्ट निकाल्नु छ भने 2वटा भेक्टरको के निकाल्नु छ भने रिजल्टेन्ट निकाल्नु छ भने 2वटा भेक्टरको रिजल्टेन्ट निकाल्नु छ भने हामीसँग 2टा आइडिया हुन्छ। एउटा आइडिया हुन्छ ट्रायंगल ल अफ भेक्टर एडिसन, अर्को आइडिया हुन्छ हामीसँग प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन है। ट्रायंगल ल अफ भेक्टर एडिसन किनभने प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनको आइडिया युज गरेर ट्रायंगल ल अफ भेक्टर एडिसन किनभने प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनको आइडिया युज गरेर रिजल्टेन्ट अफ 2 भेक्टर्स हामीले निकाल्छौँ है। हो त त्यो प्यारालेलोग्राम र अथवा ट्रायंगल ल दुईवटा मध्ये कुनै युज गरेर हामीले निकाल्ने हो। हो त अहिलेलाई म चाहिँ प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन बुझाउँदैछु। अहिलेलाई म प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन बुझाउँदैछु र प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनबाट दुईवटा भेक्टरको रिजल्टेन्ट जति आउँछ भ्यालु त्यही भ्यालु आउँछ ट्रायंगल लबाट पनि, त्यही भ्यालु आउँछ ट्रायंगल लबाट पनि त्यही भ्यालु आउँछ है। सो केही फरक पर्दैन। दुईवटा भेक्टरको रिजल्टेन्ट ट्रायंगल लबाट निकाले पनि उही एन्सर आउँछ, प्यारालेलोग्राम लबाट निकाले पनि उही एन्सर आउँछ। तर अहिलेलाई म चाहिँ प्यारालेलोग्राम ल युज गर्दैछु। मैले के भने रिजल्टेन्ट अफ 2 भेक्टर निकाल्नलाई हामीसँग दुईवटा ल छ, ट्रायंगल ल अफ भेक्टर एडिसन, ट्रायंगल ल अफ भेक्टर एडिसन किनभने प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन। तर हामीले अहिले कुन सिक्ने हो फर्स्टमा प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन। त्यो किन इजी छ त्यति मात्रै हो, त्यही भएर ल हो त वी हेभ 2 मेथड टु फाइन्ड रिजल्टेन्ट अफ 2 भेक्टर्स using the triangle law of vector addition and using the parallelogram law of vector addition. Out of these 2 methods
आई एम गोइङ टु डिल द प्यारेललोग्राम ल अफ भेक्टर एडिसन, आई एम गोइङ टु डिल प्यारेललोग्राम ल अफ भेक्टर एडिसन, प्यारेललोग्राम ल अफ भेक्टर एडिसन, प्यारेललोग्राम ल अफ भेक्टर एडिसन। ल अब यो प्यारेललोग्राम ल अफ भेक्टर एडिसनमा के हुन्छ भने एकछिन अब हेरौँ। यो भनौँ एउटा भेक्टर क्वान्टिटी हो, भेक्टर ए भनौँ, यसलाई के भनौँ भेक्टर ए, र अर्को भनौँ कुनै एउटा भेक्टर बी, अर्को भनौँ कुनै एउटा भेक्टर बी है। अब यो दुईवटा भेक्टर बिचको एङ्गल थीटा छ, यो दुईवटा भेक्टर बिचको एङ्गल थीटा छ है। अब यो दुईवटा भेक्टरको रिजल्टेन्ट निकाल्नु छ, यो दुईवटा भेक्टरको के निकाल्नु पर्ने छ रिजल्टेन्ट हो। त यो दुईवटा भेक्टरको कुरा मात्रै नभनौँ है, यो दुईवटा भेक्टरको मात्रै कुरा नभनौँ न, सर्टकटमा के भनौँ कि दुईवटा भेक्टर छ है, जसरी पनि हुनसक्छ। ल यो यसरी छ, यो यसरी छ हो, यो एउटा भेक्टर हो, यो चाहिँ अर्को भेक्टर हो र यो दुईवटा भेक्टरको के निकाल्नु पर्ने हो हामीले रिजल्टेन्ट, यो दुईवटा भेक्टरको हामीले के निकाल्नु पर्ने हो रिजल्टेन्ट। भने हामीले के गर्छौँ भने यो दुईवटा भेक्टरलाई यो दुईवटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो। कुन दुईवटा भेक्टर ए र भेक्टर बी, भेक्टर ए र भेक्टर बी, जसमा यो चाहिँ के हो भेक्टर ए को डाइरेक्सन हो, भेक्टर ए को डाइरेक्सन हो। यो जुन एरो यहाँ छ नि, यो एरो हो बेसिकली यहाँ लेखिन्छ, यसलाई हामीले हेड अफ द भेक्टर भन्छौँ, हेड अफ द भेक्टर, यसलाई टेल, यसलाई हेड, यसलाई हेड, यसलाई टेल हो। त यो हो हेड पोइन्ट हो, यो चाहिँ के हो हेड पोइन्ट, र यो चाहिँ के हो टेल पोइन्ट, यो के हो टेल पोइन्ट है हो। त दुईवटा भेक्टरको भेक्टरलाई हामीले कसरी रिप्रेजेन्ट गर्ने हो हेड र टेल, एउटा लाइनमा हेड र टेल राखेर, एउटा लाइनमा हेड र टेल राखेर भेक्टर क्वान्टिटीलाई रिप्रेजेन्ट गर्छौँ। अब यो भेक्टर ए सपोज एकछिनको लागि मानौँ न भेक्टर बी 3 न्युटनको फोर्स हो, के अरे 4 न्युटनको फोर्स हो, र भेक्टर ए 3 न्युटनको फोर्स हो। अब यो कुन डाइरेक्सनमा छ, यो यतापट्टि छ, यो यतापट्टि छ, यो डाइरेक्सनले के बताउने हो कि यो फोर्स 3 न्युटनको फोर्स यो डाइरेक्सनमा छ, और यो 4 न्युटनको डाइरेक्सन यतापट्टि छ, सो यो 4 न्युटनको फोर्स यतापट्टि छ, यो 4 न्युटनको फोर्स यतापट्टि छ है। ल त यो दुईवटा फोर्सको रिजल्टेन्ट निकाल्नु पर्ने छ। इनफ्याक्ट यो फोर्सको साटो अरू पनि कुनै दुईवटा भेक्टर हुनसक्छ, डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सिलरेसन है, इम्पल्स, मोमेन्टम अरू पनि हुनसक्छ है। तर अहिलेलाई तत्काल मैले फोर्स बताउन खोजेको हो, किनभने भेलोसिटी, एक्सिलरेसन, इम्पल्स, मोमेन्टम अलिक कम युज हुन्छ सुरुमा है, मिन्स भेक्टरको चेप्टरमा प्रायः जसो फोर्स युज हुन्छ, सो मैले फोर्सको थ्रु बताउन खोजेँ है। त यो एउटा भेक्टर, यो अर्को भेक्टर, यो दुईटाको रिजल्टेन्ट निकाल्नु पर्यो भने प्यारेललोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ भने कि जुन दुईवटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो त्यो दुईवटा भेक्टरलाई हामीले के गर्नु पर्यो, कुनै एउटा प्यारेललोग्राम लको एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्नु पर्यो। प्यारेललोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ कि जुन दुईवटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो, जुन दुईवटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो, त्यो दुईवटा भेक्टरलाई प्यारेललोग्राम लको के अरे प्यारेललोग्रामको दुईवटा एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्नुपर्ने हो है। प्यारेललोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ कि जुन दुईवटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हुन्छ त्यो दुईवटा भेक्टरलाई प्यारेललोग्रामको दुईवटा एडजेसेन्ट साइडले, प्यारेललोग्रामको दुईवटा एडजेसेन्ट साइडले अथवा प्यारेललोग्रामको एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्ने हो, प्यारेललोग्रामको एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्ने हो। त यसलाई अब प्यारेललोग्रामको एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्नु छ भने के गर्छौँ भने यसलाई हामीले प्यारेलल सिफ्ट गर्छौँ, यो यहाँबाट यहाँ सिफ्ट गरेर यहाँ ल्याउँछौँ है, यसलाई यहाँ सिफ्ट गरेर यहाँ ल्याउँछौँ। यसलाई मैले के गरेँ यहाँबाट यहाँ सिफ्ट गरेर यहाँ ल्याएँ है। र यो जति म्याग्निट्युड हुन्छ, यो लाइनको लेन्थ कति हो, यति हो तत्काल हो, त यति नै मैले ल्याउनु पर्छ है। तर एकछिनको लागि मैले के मानौँ न यो अझै ठुलो छ, यो के छ अझै ठुलो छ भने यो पनि अझै ठुलो गर्न पाउँछौँ हामीले है, यो पनि अझै ठुलो गर्न पाउँछौँ है। यो प्यारेलल सिफ्ट गरेको हो, यो के गरेको हो हामीले प्यारेलल सिफ्ट गरेको हो, यो के गरेको हो हामीले प्यारेलल सिफ्ट गरेको हो है, के गरेको हो प्यारेलल सिफ्ट गरेको हो। त यो प्यारेलल सिफ्ट गर्दा यसरी भनौँ न हो, प्यारेलल सिफ्ट गर्दा यसरी भनौँ हो, यो अब ठ्याक्कै यहाँसम्म आउनु पर्ने हो है। त यसरी चाहिँ यसलाई हामीले प्यारेलल सिफ्ट गरेर यहाँ ल्यायौँ,
यो भेक्टरलाई यसरी प्यारलल सिफ्ट गरेर यहाँ ल्याउँ र यो भेक्टरलाई पनि अब प्यारलल सिफ्ट गरेर यहाँ ल्याउँछौँ अथवा यहाँ ल्याउँछौँ, तर एडजेसेन्ट साइडमा ल्याउँछौँ। कहाँ ल्याउँछौँ? एडजेसेन्ट साइडमा ल्याउँछौँ है। हो त एडजेसेन्ट साइडमा ल्याउँछौँ। अब हो त यो चाहिँ के हो? प्यारलेलोग्रामको एउटा साइड हो। यो चाहिँ के हो? प्यारलेलोग्रामको हाम्रो एउटा साइड हो भने अब अर्को साइड लिनु पर्यो हामीले अर्को साइड अब लिनु पर्यो एडजेसेन्टमा। हो त अर्को साइड हामीले यसलाई चाहिँ प्यारलल सिफ्ट गरेर यहाँ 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 अनि यहाँबाट यहाँ ल्याउँछौँ है। यसलाई थोरै नभए सर्टको ठिक छ, यो भनौँ न अर्को हामीसँग भेक्टर यहाँ छ भेक्टर बी है। भेक्टर बी कति छ? 4 न्युटन। हो त यो भेक्टर बीलाई के गरौँ? प्यारलल सिफ्ट गरेर यसलाई चाहिँ के गरौँ? तल लिएर आउँ र तलबाट फेरि यता लिएर आउँ है। भेक्टर बीलाई के गरौँ? तल सिफ्ट गरौँ र तल सिफ्ट यो यसलाई थोरै माथि लेखौँ मैले है। ल यो मैले थोरै माथि लेखेको हो, अरू केही होइन। हो भेक्टर ए कति हो? 3 न्युटन हो। यसलाई चाहिँ के गरौँ? प्यारलल सिफ्ट गरेर यहाँ ल्याउँ है। ल प्यारलल सिफ्ट गरेर पहिला थोरै तल सिफ्ट गरौँ, यसलाई तल सिफ्ट गरौँ र फेरि यहाँबाट यसलाई यसरी प्यारलल सिफ्ट गर्दै यहाँसम्म लिएर आउँ। हो ल हो त यो हो भेक्टर बी हो। यो चाहिँ के हो? भेक्टर बी हो। यो चाहिँ के हो? भेक्टर ए हो। यो चाहिँ के हो? भेक्टर ए हो र यो चाहिँ भेक्टर बी हो। यो चाहिँ भेक्टर ए हो, यो चाहिँ भेक्टर बी हो र कुनै एउटा प्यारलेलोग्रामको यो दुईवटा एडजेसेन्ट साइड हो। यो कुनै एउटा प्यारलेलोग्रामको दुईवटा एडजेसेन्ट साइड हो। यो कुनै एउटा प्यारलेलोग्रामको दुईवटा एडजेसेन्ट साइड हो। हो त पहिला यो दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो भने यो दुईटा भेक्टरलाई के गर्नु पर्यो? कुनै न कुनै प्यारलेलोग्रामको दुईवटा एडजेसेन्ट साइडले कुनै न कुनै प्यारलेलोग्रामको दुईवटा एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्नु पर्यो। कुनै न कुनै प्यारलेलोग्रामको दुईवटा एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्नु पर्यो पहिला। हो त अहिलेलाई तत्काल मैले के मान्यो कि यो दुईवटा भेक्टरको लाई यो प्यारलेलोग्रामको है, यो प्यारलेलोग्रामको दुईवटा एडजेसेन्ट साइडले रिप्रेजेन्ट गरे भनेर मैले माने है। यो चाहिँ कुनै एउटा प्यारलेलोग्रामको दुईवटा एडजेसेन्ट साइड हो। यो के हो? यो के हो? दुईटा। यो दुईटा के हो? यो दुईटा के हो? कुनै एउटा प्यारलेलोग्रामको दुईटा एडजेसेन्ट साइड हो। यो दुईटा के हो? यो र यो के हो? कुनै एउटा प्यारलेलोग्रामको दुईवटा एडजेसेन्ट साइड हो। कुनै एउटा प्यारलेलोग्रामको दुईवटा एडजेसेन्ट साइड हो। हो त पहिला यो भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो भने यो दुईटा भेक्टरलाई प्यारलेलोग्रामको दुईवटा एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। हो त यो दुईटा भेक्टरलाई प्यारलेलोग्रामको एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्यो। अब यो यति रिप्रेजेन्ट गरिसकेपछि बल्ल यो प्यारलेलोग्रामको डायगोनल, यो प्यारलेलोग्रामको डायगोनल एकछिन छोडौँ है। अब यो प्यारलेलोग्रामको एडजेसेन्ट साइडले रिप्रेजेन्ट गरेर हामीले कसरी जोइन गर्नुपर्छ भने यो भेक्टर ए को इक्वल टु 3 न्युटन प्यारलल सिफ्ट गऱ्यौँ, यहाँबाट यहाँ सिफ्ट गऱ्यौँ, यहाँ लिएर आयो होइन। यो बीलाई यहाँ सिफ्ट यो बीलाई तल सिफ्ट गऱ्यौँ र यो बीलाई यहाँ सिफ्ट गऱ्यौँ, यहाँबाट यता ल्यायो होइन। हो त यो भेक्टरको टेल पोइन्ट हो। यो चाहिँ ए को टेल पोइन्ट यो हो, बी को टेल पोइन्ट यो हो। हो त प्यारलेलोग्रामको दुईवटा एडजेसेन्ट साइडले यसरी रिप्रेजेन्ट गर्नु पर्यो कि दुईटाको टेल एउटै पोइन्टमा आओस्। दुईवटा भेक्टरको टेल एउटै पोइन्टमा आओस्। दुईटा भेक्टरको टेल एउटै पोइन्टमा आओस्। दुईटा भेक्टरको टेल एउटै पोइन्टमा आओस् र दुईवटा भेक्टरको हेड त्यही कमन पोइन्टबाट लिभिङ हुनु पर्यो। दुईटा भेक्टरको पोइन्ट हेड पोइन्ट त्यो भेक्टर त्यो यो पोइन्टबाट के होस्? लिभिङ होस् है। यो जुन कमन पोइन्ट हो नि दुईटाको टेल, दुईटै भेक्टरको टेल पोइन्ट यहाँ छ। हो त दुईटै भेक्टरको टेल पोइन्टबाट दुईटै भेक्टरको टेल पोइन्ट जुन कमन हुन्छ त्यहीँबाट दुईटा भेक्टरको हेड लिभिङ होस्। त्यहीँबाट दुईटा भेक्टरको हेड के होस्? लिभिङ निस्केको होस्। यहाँबाट के होस्? ओरिजिनेट भएको होस्। यहाँबाट के भएको होस्? ओरिजिनेट भएको होस्। यहाँबाट लिभ गरेको होस् टेल पोइन्टबाट। दुईटैको टेल जोड्नु पर्यो। दुईटाको टेल जोड्नु पर्यो है। किन भयो? दुईटाको हेड जोडे पनि हुन्छ। दुईटाको हेड जोडे पनि हुन्छ। जस्तो कि यसलाई सिफ्ट गरेर हो, यसलाई सिफ्ट गरौँ यहाँ, यसलाई सिफ्ट गरौँ यहाँ र यसलाई यहाँ सिफ्ट गरौँ। र पहिला यसलाई मैले यहाँ सिफ्ट गरेँ, यसलाई यहाँ सिफ्ट गरेर यहाँ लिएर आएँ हो। ल प्यारलल सिफ्ट गर्नुपर्छ है। प्यारलल सिफ्ट यसलाई मैले अहिले यो कन्डिसनमा के गरेको हो? दुईटाको टेल जोडेको हो। कुनै एउटा एडजेसेन्ट साइडको कुनै एउटा प्यारलेलोग्रामको एडजेसेन्ट साइड रिप्रेजेन्ट हुने गरी यो दुईटै भेक्टरको टेल जोडेको हो। कुनै एउटा प्यारलेलोग्रामको दुई एडजेसेन्ट साइड हुने गरी जोडेको हो होइन। हो त यो टेल जोडेको हो।
हामीले टेल जोड्नुपर्छ कि नभए हेड जोड्नुपर्छ, टेल जोड्नुपर्छ कि नभए हेड जोड्नुपर्छ। हो त ल अब हेड जोड्यौ, यो त टेल जोडेँ मैले, अब के गरौँ टेल जोडौँ, के अरे टेल त जोड्यौ, अब के गरौँ हेड जोडौँ। हो त फेरि यो भेक्टरलाई सिफ्ट गर्नु पर्यो, यो भेक्टरलाई सिफ्ट गर्नु पर्यो। हो त यो सिफ्ट गर्दा प्यारलल सिफ्ट गर्नु पर्यो, प्यारलल सिफ्ट गर्नु पर्यो। हो त ल यसलाई पहिला म यता सिफ्ट गरेँ, हो यसलाई पहिला म यहाँ सिफ्ट गरेँ र यहाँबाट तल सिफ्ट गरेँ है। भनेपछि यो हो मेरो अर्को भेक्टर बीलाई मैले के गरेँ प्यारलल सिफ्ट गरेँ, यहाँबाट यहाँ ल्याएँ, यहाँबाट यता लगेँ, हो त यहाँबाट यता लगेँ। अहिले पनि यसको हेड यता छ, अहिले पनि हेड यता छ, टेल यता छ, टेल यता छ, प्यारलल सिफ्ट गरेको हो मैले है। यसलाई चाहिँ यता सिफ्ट गरेँ, यसलाई फेरि यता सिफ्ट गरेँ, प्यारलल सिफ्ट। अब ए को हेड यसको हेडसँग जोड्नु पर्यो। हो त यसलाई पहिला यहाँ सिफ्ट गरौँ, यसलाई यहाँ सिफ्ट गरौँ र यहाँ सिफ्ट गरेर यहाँबाट यहाँ लिएर आऊ है। हो यो ल, हो त यो के हो, यो पोइन्टमा के हो दुईटैको हेड इन्ट्री गर्दैछ, यो पोइन्टमा के हो दुईटैको हेड इन्ट्री गर्दैछ, यो पोइन्टमा के हो दुईटैको हेड इन्ट्री गर्दैछ, यो पोइन्टमा के हो दुईटैको हेड इन्ट्री गर्दैछ र दुईटैको टेल यता हो। हो त यहाँ के छ दुईटै भेक्टरको टेल यो पोइन्टमा इन्ट्री गर्दैछ, यो पोइन्टमा दुईटैको हेड इन्ट्री गर्दैछ र यो पोइन्टमा त के थियो दुईटैको हेड लिभिङ थियो, दुईटैको हेड लिभिङ थियो अथवा यो पोइन्टमा दुईटैको टेल कमन पोइन्ट बनेको हो। यो पोइन्ट के हो प्यारेललोग्रामको भर्टेक्स, यो के हो प्यारेललोग्रामको भर्टेक्स, यो के हो प्यारेललोग्रामको भर्टेक्स र यो के हो प्यारेललोग्रामको साइड, यो प्यारेललोग्रामको एडजेसेन्ट साइड, प्यारेललोग्रामको एडजेसेन्ट साइड, प्यारेललोग्रामको एडजेसेन्ट साइड। अब यो मैले एडजेसेन्ट साइड मैले भेक्टर किन लेखेको हो त यो एडजेसेन्ट साइडलाई यो भेक्टरको लेन्थ बराबर मैले राखेको हो, रिप्रेजेन्ट गरेको हो। यो भेक्टरलाई प्यारेललोग्रामको दुईवटा एडजेसेन्ट साइडले रिप्रेजेन्ट गरेको हो। यो त्यही भेक्टर हो, यो त्यही भेक्टर हो, यो यही भेक्टर हो, तर प्यारेललोग्रामको सेपमा म यसलाई एरेन्ज गरेको हो। किनभने प्यारेललोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ भने कि जुन दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो त्यो दुईटा भेक्टरलाई के गर्नुपर्ने हुन्छ प्यारेललोग्रामको दुईवटा एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्नुपर्छ, दुईवटा एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। हो त यो भेक्टर बीलाई मैले प्यारेललोग्रामको यो साइड बनाएँ, यो भेक्टर यसलाई पहिला यसलाई थोरै सिफ्ट गरेँ मैले यहाँबाट यहाँ अनि यहाँबाट मैले यता सिफ्ट गरेँ र यो दुईवटा भेक्टरलाई प्यारेललोग्राममा बनाउँदाखेरि प्यारेललोग्रामको साइड्सले रिप्रेजेन्ट गर्दाखेरि हामीले प्यारेलल सिफ्ट गर्नुपर्छ, हामीले के गर्नुपर्छ प्यारेलल सिफ्ट गर्नुपर्छ है। प्यारेलल सिफ्ट गरेर अनि बल्ल बनाउनु पर्ने हुन्छ प्यारेललोग्राम, यतिकै ल्यायो अनि यतिकै हुँदैन है, यतिकै सिफ्ट गर्न पाउँदैनौँ। हो अब यहाँ मैले प्यारेललोग्रामको एडजेसेन्ट साइड्सले रिप्रेजेन्ट गर्दाखेरि दुईटै भेक्टरको टेल मैले प्यारेललोग्रामको कमन भर्टेक्समा जोडेँ हैन। दुईटै भेक्टरको टेल मैले प्यारेललोग्रामको एउटा भेक्टर दुईटै भेक्टरको टेल म प्यारेललोग्रामको एउटा कमन भर्टेक्स बनाएँ जुनबाट दुईटै भेक्टर के छ लिभिङ छ, दुईटै भेक्टर लिभिङ छ, लिभिङ LEAVING र यो के गरेँ मैले दुईटा भेक्टरको हेड हो, दुईटा भेक्टरको हेड म एउटा पोइन्टमा इन्ट्री गराउँदैछु, दुईटा भेक्टरको हेड म एउटा पोइन्टमा इन्ट्री गराउँदैछु। हो त पहिला यति काम सक्नु पर्यो र यो के हो यो के हो यो के हो यो प्यारेललोग्रामको एडजेसेन्ट साइड, यो के हो प्यारेललोग्रामको एडजेसेन्ट साइड, यो के हो प्यारेललोग्रामको एडजेसेन्ट साइड, प्यारेललोग्रामको एडजेसेन्ट साइड। तर यो एडजेसेन्ट साइडलाई मैले के गरेको हो के अरे यो भेक्टर्सलाई मैले के गरेको हो प्यारेललोग्रामको फर्मेटमा कन्भर्ट गरेको हो, प्यारेललोग्रामको फर्मेटमा कन्भर्ट गरेको हो अथवा यो दुईटै भेक्टरलाई प्यारेललोग्रामको सेपमा रिप्रेजेन्ट गरेको हो, एरेन्ज गरेको हो है। हो त यो यसरी पहिला एरेन्ज गर्दाखेरि टेल टेल एउटा पोइन्टमा हुनु पर्यो भेक्टरको, कि नभए दुईटै भेक्टरको हेड एउटा पोइन्टमा इन्ट्री गर्नु पर्यो, एउटै पोइन्टबाट दुईटैको हेड इन्ट्री गर्नु पर्यो, एउटै पोइन्टमा दुईटै भेक्टरको हेड इन्ट्री गर्नु पर्यो, कि नभए एउटै पोइन्टबाट दुईटै भेक्टरको हेड लिभिङ हुनु पर्यो, हेड लिभिङ हुनु पर्यो है। हो र यो दुईटा के हो भेक्टर नै हो, यही भेक्टर ए हो, यो यही भेक्टर बी हो, यो यही भेक्टर ए हो र यही भेक्टर बी हो, तर यस प्यारेललोग्रामको दुईवटा एडजेसेन्ट साइड हुने गरी यो भेक्टरलाई रिप्रेजेन्ट गरेको हो। हो त फर्स्टमा पहिला यति चाहिँ कन्स्ट्रक्सन हुनु पर्यो।
यो फर्स्टमा यति चाहिँ के हुनु पर्यो हाम्रो कन्स्ट्रक्सन हुनु पर्यो। यो कन्स्ट्रक्सनमा के हो कि जुन दुईवटा भेक्टरको प्यारेललोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ कि जुन दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो, जुन दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो अथवा निकाल्नु पर्ने हुन्छ त्यो दुईटा भेक्टरलाई पहिला के गर्नुपर्ने हुन्छ, त्यो दुईटा भेक्टरलाई प्यारेललोग्रामको कुनै पनि प्यारेललोग्रामको दुईवटा एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। मैले के भनेको प्यारेललोग्राम ल अफ भेक्टर एडिसनमा के हुन्छ कि जुन दुईवटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो अथवा दुईवटा भेक्टरको टोटल निकाल्नु पर्ने हो त्यो दुईटा भेक्टरलाई प्यारेललोग्रामको कुनै पनि प्यारेललोग्रामको दुईटा एडजेसेन्ट साइड हुने गरी रिप्रेजेन्ट गर्नु पर्यो। त्यो दुईटा भेक्टरलाई प्यारेललोग्रामको कुनै प्यारेललोग्रामको यो दुईटा भेक्टरलाई कुनै पनि एउटा प्यारेललोग्रामको दुईटा एडजेसेन्ट साइड हुने गरी रिप्रेजेन्ट गर्नु पर्यो। तर एडजेसेन्ट साइड हुने गरी रिप्रेजेन्ट गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ, त्यो भेक्टरलाई प्यारेलल सिफ्ट गरेर त्यो दुईटा भेक्टरलाई प्यारेलल सिफ्ट गरेर प्यारेललोग्राम बनाउनु पर्ने हुन्छ। त्यो दुईटा भेक्टरलाई प्यारेललोग्राम को थ्रु रिप्रेजेन्ट गर्दा अथवा प्यारेललोग्रामको एडजेसेन्ट साइड्स थ्रु प्यारेललोग्रामको एडजेसेन्ट साइड्सको थ्रु रिप्रेजेन्ट गर्दा त्यो दुईटा भेक्टरलाई हामीले के गर्नुपर्ने हुन्छ, प्यारेलल सिफ्ट गरेर प्यारेललोग्रामको एडजेसेन्ट साइड बनाउनु पर्ने हुन्छ। त्यो दुईटा भेक्टरलाई प्यारेलल सिफ्ट गरेर प्यारेललोग्राम बनाउनु पर्ने हुन्छ र त्यसरी के अरे प्यारेललोग्रामको एडजेसेन्ट साइड बनाउनु पर्ने हुन्छ। अब यसरी यो प्यारेललोग्रामको एडजेसेन्ट साइड बनाउँदाखेरि हामीले के याद राख्नुपर्छ कि दुईटाको टेल एउटै पोइन्टमा जोडियोस् कि नभए दुईटाको हेड एउटै पोइन्टमा जोडियोस्। हो सो यो एरेन्जमेन्ट हुनु पर्यो। प्यारेललोग्रामको एडजेसेन्ट साइड्सले यो दुईटा भेक्टरलाई प्यारेललोग्रामको एडजेसेन्ट साइड्सले रिप्रेजेन्ट गर्दा यो फिगर बन्नु पर्यो कि नभए यो फिगर बन्नु पर्यो, यो फिगर बन्नु पर्यो कि नभए यो फिगर बन्नु पर्यो है। हो त फर्स्टमा यो चाहिँ पहिला यो लमा कसरी वर्क गर्ने हो त्यो पार्ट हो, लमा वर्क कसरी गर्ने हो त्यो यो पार्ट हो है। हो त अब यो प्यारेललोग्रामको एडजेसेन्ट साइड्सले रिप्रेजेन्ट गरेपछि मैले के भने प्यारेललोग्रामको एडजेसेन्ट साइड्सले रिप्रेजेन्ट गरेपछि जुन कमन भर्टेक्स हुन्छ नि जहाँबाट दुईटै भेक्टरको टेल जोडेको हुन्छ अथवा हेड जोडेको हुन्छ है। मैले के भने जुन कमन पोइन्ट हुन्छ नि जहाँबाट दुईटै भेक्टर जुन पोइन्टमा दुईटै भेक्टरको टेल जोडेको हुन्छ अथवा दुईटै भेक्टरको हेड जोडेको हुन्छ हो त्यो भर्टेक्सबाट प्यारेललोग्रामको डायगोनल बनाऊ, त्यो भर्टेक्सबाट प्यारेललोग्रामको डायगोनल बनाऊ, त्यो भर्टेक्सबाट प्यारेललोग्रामको डायगोनल बनाऊ, त्यो भर्टेक्सबाट प्यारेललोग्रामको के बनाऊ हामीले डायगोनल बनाऊ हो है। त्यो पोइन्टबाट के गरौँ प्यारेललोग्रामको डायगोनल बनाऊ है। हो र यो डायगोनलले के रिप्रेजेन्ट गर्ने हो, रिजल्टेन्ट अफ द भेक्टर। यो डायगोनलले के रिप्रेजेन्ट गर्ने हो, रिजल्टेन्ट अफ द टू भेक्टर्स। यो डायगोनलले के रिप्रेजेन्ट गर्ने हो, रिजल्टेन्ट अफ द टू भेक्टर हो। यो पोइन्टबाट दुईटा भेक्टरको हेड के छ, लिभिङ छ भने यो डायगोनलको हेड पनि लिभिङ बनाउनु पर्यो है। र यो पोइन्टमा के छ, दुईटा भेक्टरको हेड इन्ट्री छ भने डायगोनल पनि इन्ट्री गराउनु पर्यो, र यो डायगोनलले के रिप्रेजेन्ट गर्ने हो, रिजल्टेन्ट। यो डायगोनलले के रिप्रेजेन्ट गर्ने हो, रिजल्टेन्ट अफ दिस टू भेक्टर। यो डायगोनलले के रिप्रेजेन्ट गर्ने हो, रिजल्टेन्ट अफ दिस टू भेक्टर अथवा दिज टू भेक्टर्स। यो डायगोनलले के रिप्रेजेन्ट गर्ने हो, रिजल्टेन्ट अफ दिज टू भेक्टर हो। त यति चाहिँ वर्किङ पार्ट हो प्यारेललोग्राम ल अफ भेक्टर एडिसनको। यति चाहिँ के हो, वर्किङ पार्ट हो प्यारेललोग्राम ल अफ भेक्टर एडिसनको हो। त अब ल के हो त्यो ल लेख्छौँ पहिला अनि त्यसपछि रिजल्टेन्टको डेरिभेसन गर्छौँ। ल के हो पहिला त्यो ल लेख्छौँ र त्यसपछि रिजल्टेन्टको डेरिभेसन गर्छौँ है। हो त यो ल को बेसिक वर्किङ पार्ट हो, यो ल को बेसिक वर्किङ पार्ट हो। ल त यसलाई म मेटिहालेँ, त्यसपछि ल लेख्छु, यो सबै नोट गर्नु पर्यो। र अझै पनि मैले लेक्चर दिँदाखेरि जे लेक्चरमा भनिरहेको हुन्छु पोइन्टहरू, त्यहाँबाट कुनै इम्पोर्टेन्ट पोइन्ट लाग्यो भने त्यो आफ्नै तरिकाले नोट बनाएर टिप्नु पर्यो, त्यो आफ्नै तरिकाले नोट बनाएर टिप्नु पर्यो है। अब यो ल को स्टेटमेन्ट लेखेर अनि डेरिभेसन गर्छौँ है रिजल्टेन्टको। हो त इट स्टेट्स द्याट when we represent two vectors by adjacent sides of a parallelogram
by adjacent sides of parallelogram by adjacent sides of parallelogram in such a way that their head or tail their tails or heads their tails or heads meet at common vertex or meet at same vertex meet at common vertex of the parallelogram then diagonal leaving from that common vertex diagonal leaving from that common vertex represents resultant of that two vectors हो यो हाम्रो स्टेटमेंट हो है यो चाहिँ हाम्रो के हो स्टेटमेंट हो पैरेललोग्राम ल अफ वेक्टर एडिसन को यो चाहिँ के हो हाम्रो पैरेललोग्राम ल अफ वेक्टर एडिसन को स्टेटमेंट हो यो चाहिँ के हो हाम्रो पैरेललोग्राम ल अफ वेक्टर एडिसन को स्टेटमेंट हो यो चाहिँ के हो हाम्रो पैरेललोग्राम ल अफ वेक्टर एडिसन को स्टेटमेंट हो ल अब हामीले चाहिँ के गर्छौं रिजल्टेन्ट निकाल्छौं अब हामीले के गर्छौं रिजल्टेन्ट निकाल्छौं डेरिभेसन गर्छौं बेसिकली रिजल्टेन्ट को है ल यो ल चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो यो चाहिँ म मेटिहाल्नु है अथवा यो स्टेटमेन्टलाई थोरै म भनौं है यसमा के भनेको हो when represent two vectors by adjacent sides of a parallelogram in such a way that their tails or heads meet at a common vertex of the parallelogram then diagonal leaving from that common vertex represents resultant of two vectors यसले के भनेको हो कि दुईटा भेक्टरलाई हामीले प्यारेललोग्राम को एडजेसेन्ट साइडले यसरी रिप्रेजेन्ट गरौँ दुईटा भेक्टरलाई जुन दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो त्यो दुईटा भेक्टरलाई प्यारेललोग्राम को एडजेसेन्ट साइडले यसरी रिप्रेजेन्ट गरौँ कि दुईटै भेक्टरको हेड एउटा कमन भर्टेक्समा मिट गर्नु पर्यो किनभने दुईटा भेक्टरको टेल कमन भर्टेक्समा मिट गर्नु पर्यो हो त भनौं न अहिले यहाँ भेक्टर ए छ र यहाँ भेक्टर बी छ हैन हो त दुईटै भेक्टर ए र भेक्टर बी को के हो यहाँ भर्टेक्स दुईटै भेक्टर ए को र भेक्टर बी को यहाँ के हो टेल मिट गरेको यो भेक्टर ए र यो भेक्टर बी को टेल यहाँ मिट गरेको यो भेक्टर ए को र यो भेक्टर बी को टेल यहाँ मिट गरेको हैन हो त यो दुईटा भेक्टरलाई यसरी हामीले रिप्रेजेन्ट गरौँ प्यारेललोग्रामको एडजेसेन्ट साइड्सले कि दुईटाको टेल एउटा पोइन्टमा मिट गरोस् किनभने दुईटाको हेड एउटा पोइन्टमा मिट गरोस् हैन दुईटाको हेड एउटा पोइन्टमा मिट गरोस् किनभने दुईटाको टेल एउटा पोइन्टमा मिट गरोस् दुईटाको हेड एउटा पोइन्टमा मिट गरोस् किनभने दुईटाको टेल एउटा पोइन्टमा मिट गरोस् यो फिगरबाट गरौँ किनभने यो फिगरबाट गरौँ पहिला हो त यो चाहिँ हाम्रो के हो यो चाहिँ हाम्रो त्यो हो स्टेटमेन्ट हो त पहिला दुईटा भेक्टरलाई प्यारेललोग्रामको एडजेसेन्ट साइड्सले रिप्रेजेन्ट गर्नु पर्यो र एडजेसेन्ट साइड्सले रिप्रेजेन्ट गर्दा यसरी रिप्रेजेन्ट गर्नु पर्यो कि दुईटाको टेल एउटै पोइन्टमा आओस् हो त दुईटाको टेल एउटै पोइन्टमा आओस् किनभने दुईटाको हेड एउटै पोइन्टमा आओस् यो कुन पोइन्ट हो प्यारेललोग्रामको भर्टेक्स हो यो कुन पोइन्ट हो प्यारेललोग्रामको भर्टेक्स हो किनभने यो प्यारेललोग्रामको एडजेसेन्ट साइड्स हो यो प्यारेललोग्रामको एडजेसेन्ट साइड्स हो भने प्यारेललोग्रामको एडजेसेन्ट साइड इन्टरसेक्ट गर्ने पोइन्ट भनेको के हो प्यारेललोग्रामको भर्टेक्स हुन्छ यो प्यारेललोग्रामको भर्टेक्स हो त अब यो भर्टेक्सबाट एउटा डायगोनल लिभ गराउँ है यो भर्टेक्सबाट के गरौँ एउटा डायगोनल लिभ गराउँ अब यही डायगोनलले के गर्ने हो रिजल्टेन्ट अफ वेक्टर एडिसन रिजल्टेन्ट रिप्रेजेन्ट गर्ने हो यो दुईटा भेक्टरको
रिजल्टेन्ट यो आर भेक्टर हो, यो दुईटा भेक्टरको रिजल्टेन्ट आर भेक्टर हो, यो दुईटा भेक्टरको रिजल्टेन्ट आर भेक्टर हो। र यो आर भेक्टर के हो, डायगोनल लिभिङ फ्रम दैट सेम पोइन्ट, डायगोनल लिभिङ, यो आर भेक्टर के हो, रिजल्टेन्ट भेक्टर्स, यो रिजल्टेन्ट भेक्टर्स के हो, रिजल्टेन्ट भेक्टर्स के हो, और रिजल्टेंट vector is represented by the diagonal leaving from that common vertex where the tail of the two vector meets each other or head of the two vector meets each other. But when heads meet each other, then diagonal vector also should enter at a common vertex. But when tail meet each other at common vertex, then the diagonal vector or resultant vector would also leave that common vertex. When the heads of two vectors are meeting at the common vertex, then direction of diagonal vector should also entering at the common vertex of the parallelogram. हो तो यो पहिले म सिकाइसकेको हो तो यो डायगोनल भेक्टरले के रिप्रेजेन्ट गर्ने हो, रिजल्टेन्ट भेक्टर्स हो। अब यो आर भेक्टरको भ्यालु कति त्यो निकाल्छौ हो। तो यो स्टेटमेन्टको मिनिङ यति हो, यो स्टेटमेन्टको मिनिङ यति हो है, यो स्टेटमेन्टको मिनिङ यति हो। अब यो आर भेक्टरको भ्यालु कति त्यो निकाल्छौ है। ल हो त यसलाई चाहिँ म मेटिहालौँ हो, यसलाई चाहिँ म मेटिहालौँ हैन, यसलाई चाहिँ म मेटिहालौँ है। यसलाई चाहिँ म मेटिहालौँ। ल अब भनौँ न यो एउटा भेक्टर हो, भेक्टर बी भनौँ र यो एउटा भेक्टर ए भनौँ, यो एउटा भेक्टर ए भनौँ र यो दुईवटा भेक्टर प्यारेललोग्रामको एडजेसेन्ट साइड्सले रिप्रेजेन्ट गरिसक्यौँ। यो हेड पोइन्ट हो, यो के हो, हेड पोइन्ट हो। यो दुईटा भेक्टरलाई प्यारेललोग्रामको एडजेसेन्ट साइड्सले रिप्रेजेन्ट गरिसक्यौँ हामीले है। यो दुईटा और यो के हो, कमन भर्टेक्स, यो दुईटैको कमन टेल हो जुन चाहिँ कमन भर्टेक्स अफ द अथवा भर्टेक्स अफ द प्यारेललोग्राम हो। अब यो दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो भने यो दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो भने यो यहाँ यो कमन पोइन्टबाट डायगोनल भेक्टर निस्किनु पर्यो र यही डायगोनल भेक्टर के रिप्रेजेन्ट गर्ने हो, यो दुईटा भेक्टरको रिजल्टेन्ट मिन्स यो आर भेक्टर हाम्रो के हो, रिजल्टेन्ट हो। आर भेक्टर के हो, हाम्रो रिजल्टेन्ट हो। तर त्योभन्दा पहिले एउटा काम के गरौँ भने यो भेक्टर ए र भेक्टर बी बिचमा एंगल थीटा छ, भेक्टर ए र भेक्टर बी को बिचमा एंगल थीटा छ हो, र यो चाहिँ हाम्रो रिजल्टेन्ट भेक्टर हो, यो चाहिँ हाम्रो के हो, रिजल्टेन्ट भेक्टर हो हो। तो यो प्यारेललोग्राम कन्स्ट्रक्ट गरौँ, यो प्यारेललोग्राम के गरौँ, कन्स्ट्रक्ट गरौँ, यो प्यारेललोग्राम के गरौँ, कन्स्ट्रक्ट गरौँ है। यो प्यारेललोग्राम के गरौँ, कन्स्ट्रक्ट गरौँ है, प्यारेललोग्राम कन्स्ट्रक्ट गरौँ। यो प्यारेललोग्राम कन्स्ट्रक्ट गरौँ है। ल प्यारेललोग्राम कन्स्ट्रक्ट गरौँ। ल अब यो प्यारेललोग्राम कन्स्ट्रक्ट गरिसकेपछि यो थीटा के हो, भेक्टर ए र भेक्टर बी बीचको एंगल, यो आर भेक्टर के हो, रिजल्टेन्ट अफ द भेक्टर टू भेक्टर ए बी, रिजल्टेन्ट अफ द टू भेक्टर भेक्टर ए एन्ड भेक्टर बी। यो प्यारेललोग्रामको नाम के राखौँ न, PQRS, PQRS है। ल प्यारेललोग्रामको अपोजिट साइड के हुन्छ, इक्वल, प्यारेललोग्रामको अपोजिट साइड के हुन्छ, इक्वल, प्यारेललोग्रामको अपोजिट साइडको लेन्थ इक्वल हुन्छ, प्यारेललोग्रामको अपोजिट साइडको लेन्थ इक्वल हुन्छ। हो तो यो PS भेक्टर भनेको भेक्टर बी हो तो PS को मैग्नीट्यूड र QR को मैग्नीट्यूड के हुन्छ बराबर, PS को मैग्नीट्यूड र QR को मैग्नीट्यूड के हुन्छ बराबर हो, किन PS को लेन्थ र QR को लेन्थ बराबर भइहाल्छ अपोजिट साइड्स अफ प्यारेललोग्राम भएर। त्यही भएर यदि यो भेक्टर बी हो भने यो भेक्टरको साइनमा यो भेक्टर जस्तो मैले यो राखिदियो भने यो भेक्टरको डाइरेक्सन त थिएन हामीसँग, यो भेक्टरको डाइरेक्सन त थियो हामीसँग यता हो भनेर, भेक्टर बी को डाइरेक्सन यता हो भनेर त हामीसँग पहिल्यै छ, भेक्टर बी को डाइरेक्सन यता छ भनेर त पहिल्यै छ। तर कन्स्ट्रक्सन गरेर यो जुन प्यारेललोग्राम बनायौँ हामीले PQRS, कन्स्ट्रक्सन गरेर जुन हामीले प्यारेललोग्राम बनायौँ PQRS, त्यसमा भेक्टर यो साइड QR को र यो SR साइड को त डाइरेक्सन थिएन नि त। हो तो जुन साइड को डाइरेक्सन हुँदैन हामीले के गर्न सक्छौँ भने त्यो साइड को डाइरेक्सन जता नि लिन पाउँछौँ, त्यो साइड को डाइरेक्सन जता नि लिन पाउँछौँ, त्यो साइड को डाइरेक्सन जता नि लिन पाउँछौँ
हो त अहिले यो क्युआर साइडको डाइरेक्सन म पिएसको डाइरेक्सनसँग बराबर लिइहालेँ। पिएस यो डाइरेक्सनमा छ, पिएस यो डाइरेक्सनमा छ, सो म क्युआरको डाइरेक्सन पनि त्यही डाइरेक्सन लिएँ। आरक्यू पनि लिन सक्थ्यो मैले, आरक्यू पनि लिन सक्थ्यो मैले, तर मैले क्युआर लिएँ है। अब यो क्युआर किन लिएँ हो त क्युआर मैले लिएर के गर्न सक्छु भने अब पिएस भेक्टर र क्युआर भेक्टरको लेन्थ बराबर छ र डाइरेक्सन पनि बराबर छ, सो क्युआर भेक्टरको भ्यालु बराबर हुन जान्छ भेक्टर बीसँग। पिएस भेक्टरको लेन्थ र क्युआर भेक्टरको लेन्थ बराबर छ र डाइरेक्सन पनि सेम छ, सो पिएस भेक्टरको भेक्टर बी हो भने क्युआर भेक्टर पनि भेक्टर बी हुन्छ। दुईवटा भेक्टर इक्वल कति बेला हुने हो, जब दुईटै भेक्टरको म्याग्निट्युड अथवा भनौँ न लेन्थ, दुईवटा भेक्टरको लेन्थ अथवा म्याग्निट्युड बराबर हुन्छ र डाइरेक्सन पनि सेम हुन्छ भने दुईटा भेक्टर के हुन्छ बराबर, यो भेक्टर ए हो र यो भेक्टर बी हो। हो त भेक्टर ए इक्वल टु भेक्टर बी कति बेला हुने हो, इफ दुईटैको डाइरेक्सन सेम र लेन्थ सेम, दुईटै भेक्टरको लेन्थ सेम र डाइरेक्सन सेम। लेन्थ सेम मिन्स दुईटा भेक्टरको म्याग्निट्युड सेम है। हो त दुईटा भेक्टरको म्याग्निट्युड सेम हुनु पर्यो कि लेन्थ सेम हुनु पर्यो र डाइरेक्सन सेम हुनु पर्यो अनि बल्ल दुईटा भेक्टर बराबर हुने हो। अब यो पिएस बी भेक्टर थियो, त्यही भएर मैले क्युआर पनि डाइरेक्सन क्युआरको डाइरेक्सन मैले पिएसकै डाइरेक्सन हुने गरी लिदिएँ हो। क्युआरको डाइरेक्सन मैले पिएसको डाइरेक्सनसँग बराबर लिदिएँ अनि ताकि पिएस र क्युआरको लेन्थ पहिल्यै इक्वल छ अनि यो क्युआर भेक्टर पनि भेक्टर बीकै बराबर हुन जान्छ हो। अब यसरी लिए र त्यसपछि के गर्नुपर्ने हो त्यो चाहिँ गरौँला, थोरै ल्याङ्ग्वेज लेखौँ है। यो सब नोट गर्नु पर्यो, मैले लेखेको सबै नोट गर्नु पर्यो है। मैले गर्ने जति सबै नोट रफमै बनाउनु पर्यो, के अरे फेयरमै बनाउनु पर्यो। मैले गर्ने जति रफ फेयर सब रफ फेयरमै बनाउनु पर्यो ल। अब त्यहाँबाट हामीले के गर्छौँ, थोरै ल्याङ्ग्वेज लेख्छौँ है। हो त लेटस we have two vectors, vector A and vector B. We have two vectors. Let us we have two vectors, vector A and vector B, whose resultant is to be determined. Whose resultant is to be determined. Whose resultant is to be determined. हामीले लेटस के गर्यौं, लेटस कन्सिडर है, लेटस consider we have two vectors A and vector B whose resultant is to be determined are represented by adjacent sides are represented by adjacent sides PQ and RS PQ vector and PS vector. Adjacent sides PQ and PS. Adjacent sides PQ and PS. Adjacent sides पनि PQ and PS. त्यही भएर यहाँ भेक्टर आउँदैन। PQ र PS adjacent sides मैले भनिरहेको हो भने यहाँ भेक्टर लेख्नु परेन। By adjacent sides PQ and PS of the parallelogram PQRS of the parallelogram. PRM भनेको parallelogram बुझ्नु पर्यो। PRM भनेको parallelogram बुझ्नु पर्यो। PQ and PS of the parallelogram PQRS as shown in figure 1. PQRS respectively as shown in figure 1. हो त्यही भएर अघि मैले फिगर 1 पनि मानेको हो, as shown in figure 1. अब by the parallelogram law, according to parallelogram, by the parallelogram law of vector addition अथवा according to parallelogram, by the parallelogram law of vector addition, by the parallelogram law of vector addition, by the parallelogram law of addition बुझ्नु पर्यो है। By the parallelogram law of vector addition, the diagonal PR of the parallelogram, the diagonal PR of the parallelogram PQRS would represent resultant of two vectors A and vector B, of two vectors vector A and vector
vector A and vector B, vector A and vector B. Then diagonal PR of the parallelogram PQRS would represent resultant of two vector. हो यो दुईटा भेक्टर ए र भेक्टर बी को रिजल्टेन्ट निकाल्नु पर्ने भने प्यारालेलोग्राम ल भेक्टर एडिसन अनुसार यो डायगोनलले के रिप्रेजेन्ट गर्ने हो, यो डायगोनलले के गर्ने हो रिजल्टेन्ट, यो डायगोनलले के गर्ने हो रिजल्टेन्ट रिप्रेजेन्ट गर्ने हो, यो डायगोनलले के गर्ने हो रिजल्टेन्ट रिप्रेजेन्ट गर्ने हो हैन। हो त त्यही पार्ट मैले ल्याङ्ग्वेजमा लेखेको हो by the parallelogram law of vector addition the diagonal PR of the parallelogram PQRS would represent the resultant of two vectors A and vector B हो ल। अब यति पछि यो मैले यो जुन ल्याङ्ग्वेज लेखेको हो यो फिगर हेरेर ल्याङ्ग्वेज लेखेको हो मैले, यो फिगर हेरेर मैले ल्याङ्ग्वेज लेखेको हो। सो यो ल्याङ्ग्वेज याद गर्नु पर्दैन, सो यो ल्याङ्ग्वेज याद गर्नु पर्दैन, हामीले बुझेरै त्यो ल्याङ्ग्वेज लेख्नु पर्ने हुन्छ, हामीले बुझेरै त्यो ल्याङ्ग्वेज लेख्नु पर्ने हुन्छ। हामीले घोक्न ट्राई गर्यो भने फेरि सकिँदैन है, किनभने एउटा डेरिभेसन छैन, लगभग 60-65 वटा डेरिभेसन हुन्छ, 50 देखि 60-65 वटा डेरिभेसन हुन्छ भने सबै डेरिभेसनको ल्याङ्ग्वेज घोकेर सकिँदैन, बुझेर अनि त्यो फिगरलाई हामीले एक्सप्लेन गर्ने हो, त्यो फिगरलाई हामीले डिस्क्राइब गरिदिने हो है ल। अब यो पार्ट म मेटिहाल्यो है, यो पार्ट चाहिँ नोट गर्नु पर्यो अथवा त्योभन्दा तल लेखौँ अब है। अब यो रिजल्टेन्ट रिप्रेजेन्ट गर्नु छ, आर को भेक्टर निकाल्नु छ भने, आर भेक्टरको भ्यालु निकाल्नु छ भने हामीले के गरिदिन्छौँ यो पिक्यू साइडलाई पिक्यूलाई प्रोड्युस गरिदिन्छौँ, पिक्यूलाई प्रोड्युस गरिदिन्छौँ पोइन्ट, पिक्यूलाई प्रोड्युस गरिदिन्छौँ पोइन्ट भनौँ न पिक्यूआरएस हो भने यसलाई टी सम्म प्रोड्युस गरिदिन्छौँ, साइड पिक्यूलाई के गरिदिन्छौँ टी सम्म प्रोड्युस गरिदिन्छौँ र आरबाट पिटीमा आरबाट पिटीमा आरटी भन्ने परपेन्डिकुलर ड्र गर्छौँ है। त्यो किन गर्छु त्यो मैले एक्सप्लेन गरौँला। हो तर पहिला के गरौँ, लेट अस प्रोड्युस साइड PQ to PT and draw a perpendicular RT from the point R from the point R. Let us produce side PQ to PT and draw perpendicular R2 from the point R on extended side of PR on line PT, on the side PT, on the line PT perpendicular हामीले ड्रप गर्यौं हो, हामीले perpendicular ड्रप गर्यौं ल। ओ यसमा थोरै थीटालाई एक्सप्लेन गर्न छुटाएँ मैले है, थीटालाई एक्सप्लेन गर्न छुटाएँ मैले। यो यही लेट गर्नु पर्दै थियो। लेट अस कन्सिडर वी हैव टू वेक्टर्स ए एन्ड वेक्टर बी व्हिच रिजल्टेंट इज टू बी डिटरमाइन्ड आर रिप्रेजेंटेड बाय एडजेसेंट साइड PQ एंड PS अफ द पैरेललोग्राम PQRS रिस्पेक्टिवली एज इन फिगर 1 हो। लेट यही गरिदिनु पर्ने भयो, लेट थीटा विथ द एंगल, लेट थीटा विथ द एंगल बिट्विन वेक्टर, थीटा विथ द एंगल बिट्विन वेक्टर, थीटा विथ द एंगल बिट्विन vectors A and B whose resultant is to be determined, whose resultant is to be determined. Theta is represented by angle QPS in the diagram, and theta is represented by angle QPS in the figure 1 है ल। फिगर पुरै डिस्क्राइब गर्यौं हामीले, अब वर्किङ पार्ट गर्छौं है, अब वर्किङ पार्ट गर्छौं ल। यो सबै एक्सप्लेनेसन हो लेख्नु पर्यो, भिडियो पज गरेर यो मेटेरियलमा अगाडि बढे है, यो मेटेरियलमा चाहिँ अगाडि बढे है, यो सबै लेख्नु पर्यो, फिगर भिडियो पज गरेर लेख्नु पर्यो ल।
र यो याद गर्नु परेन है, आफैले एक्सप्लेन गरेर लेख्नु पर्यो। ल अब यो साइड किन प्रोड्युस गरेँ मैले, परपेन्डिकुलर किन ड्रप गरेँ मैले, हो त्यो कुरा अब त्यो बताएँ मैले है। यो साइड प्रोड्युस गर्यो टीसम्म, पिक्यूलाई प्रोड्युस गर्यो पिटीसम्म, पिक्यूलाई प्रोड्युस गर्यो पिटीसम्म, र त्यसपछि आरबाट टीमा परपेन्डिकुलर ड्रप गर्यो। अब यो परपेन्डिकुलर ड्रप गरेर हामीले के गर्छौँ भने खासमा पीटीको भ्यालु निकाल्छौँ इन टर्म्स अफ भेक्टर ए एन्ड भेक्टर बी, पीटीको भ्यालु निकाल्छौँ इन टर्म्स अफ ए एन्ड बी, र आरटीको भ्यालु निकाल्छौँ इन टर्म्स अफ ए एन्ड बी। अब पीटी र आरटीको भ्यालु निकालेर भ्याइसक्यौँ भने, निकालेर भ्याइसक्यौँ भने पीआरको भ्यालु निकाल्न सकिन्छ नि युजिङ पाइथागोरस थ्योरम। पीआर भेक्टर पीआरको स्क्वायर इक्वल्स टु वाट, पीटीको स्क्वायर प्लस आरटीको स्क्वायर अकर्डिङ टु पाइथागोरस हो। पी2को स्क्वायर प्लस आरटीको स्क्वायर इक्वल टु पीआरको स्क्वायर अकर्डिङ टु पाइथागोरस थ्योरम हो। त्यही भएर यो पिक्यूलाई प्रोड्युस गर्यो पिटीसम्म र आरबाट परपेन्डिकुलर ड्रप गर्यो आरटी ताकि हामीले भेक्टर ए र भेक्टर बीको रिजल्टेन्ट भेक्टर आर निकाल्न सकौँ भनेर। तर पिटीसम्म प्रोड्युस गरेर पिटीलाई ए र बीको टर्ममा लेख्न सक्नु पर्यो र आरटीलाई पनि ए र बीको टर्ममा लेख्न सक्नु पर्यो। अनि बल्ल पिटी र आरटी ट्रायंगल पीआरटीको राइट एंगल ट्रायंगल पीआरटीको दुईटा साइड हुन्छ पी र बी, अनि हाइपोटेन्युस पीआर निकाल्छौँ जुन चाहिँ रिजल्टेन्ट अफ द भेक्टर हुन्छ। त्यही भएर त्यो साइड प्रोड्युस गर्यौँ र त्यो एंगल 90 डिग्री ड्र गर्यौँ। त्यो हामीले नगरेको भए मेथड छैन अर्को कुनै है, त्यो हामीले न ड्र गरेको भए कुनै अर्को मेथड छैन त्यो आर भेक्टर निकाल्नलाई। त्यही भएर त्यो साइड प्रोड्युस गर्यौँ र त्यहाँबाट परपेन्डिकुलर ड्रप गर्यौँ है। त्यो लजिक हो एक्चुअली। त्यो साइड प्रोड्युस गर्यौँ र 90 डिग्री किन ड्र गर्यौँ ताकि पीटी निकाल्नौला हामीले भेक्टर ए र भेक्टर बीको टर्ममा, र आरटी निकाल्नौला भेक्टर ए र भेक्टर बीको टर्ममा, र पीटी र आरटी निकालेपछि बल्ल राइट एंगल ट्रायंगल पीआरटीमा हामीले पाइथागोरस थ्योरम युज गरेर पीआर भेक्टर निकाल्नौला व्हिच इज द रिजल्टेन्ट भेक्टर अफ भेक्टर ए एन्ड भेक्टर बी हो। पीटी भेक्टर र आरटी भेक्टरलाई हामीले एक्सप्रेस गरौँला इन टर्म्स अफ भेक्टर ए एन्ड भेक्टर बी, पीटी साइड र आरटी साइडलाई एक्सप्रेस गरौँला भेक्टर ए एन्ड भेक्टर बी, र भेक्टर ए र भेक्टर बीमा एक्सप्रेस गरिसकेपछि बल्ल इन राइट एंगल ट्रायंगल पीआरटीमा, इन राइट एंगल ट्रायंगल पीआरटीमा पाइथागोरस कन्सेप्ट युज गरेर पीआरको डायगोनल निकालौँला, र त्यही पीआर भनेको त के हो रिजल्टेन्ट भेक्टर, अनि त्यसरी रिजल्टेन्ट भेक्टर निकाल्न मिल्छ हो। त लजिक त्यो हो यो साइड प्रोड्युस गर्नुको र यो 90 डिग्री ड्र गर्नुको हो। त अब के गरौँ पीटी निकालौँ, अब के गरौँ पीटी निकालौँ। तर अब खै पीटी छँदै छैन नि त, हामीसँग पिक्यू मात्रै छ, पिक्यू मात्रै छ हो। पिक्यू मात्रै छ भने अब के गरौँ भने यो के हो प्यारेललोग्राम हो। पिक्यूआरएस के हो, पिक्यूआरएस के हो प्यारेललोग्राम भने यो एंगल क्यूपीएस र यो एंगल टीक्यूआर के हुन्छ कोरस्पोन्डिङ एंगल हो। त अब के गरौँ एज एंगल क्यूपीएस इक्वल टू एंगल टीक्यूआर being co-interior के अरे being corresponding pair of angle, being corresponding pair of angle. So angle TQR is also theta. TQR is also theta. Why? Because QPS is theta, है ना? Because QPS is theta. हो तो यसरी हामीले QPS को भ्यालु के अरे QPS को भ्यालु थीटा हो र QPS र TQR बराबर हो। सो TQR को भ्यालु निकाल्यौ थीटा, TQR को भ्यालु कति निकाल्यौ हामीले थीटा हो। TQR को ट्रायंगलमा पनि मैले TQR को एंगल थीटा रिप्रेजेन्ट गरे, TQR को ट्रायंगलमा पनि मैले TQR को एंगल थीटा रिप्रेजेन्ट गरे हो। ल अब हामीले के गर्छौं भने केही गरेर QT को लेन्थ निकाल्न सकियो भने, केही गरेर QT को लेन्थ निकाल्न सकियो भने QT र PQ जोडेर PT निकालौला हो। मैले के भने केही गरेर QT को लेन्थ निकाल्न सकियो भने, केही गरेर QT को लेन्थ निकाल्न सकियो भने QT र PQ जोडेर PT को लेन्थ निकाल्न सकिन्छ हो। त्यही भएर हामीले के गर्छौं अब QT को लेन्थ निकाल्छौं, QT को लेन्थ निकाल्छौं है। ल अब QT को लेन्थ निकाल्न यो QR भेक्टर को भेक्टर B हो, QR भेक्टर को भेक्टर B हो, तर उसको मैग्नीट्यूड B हो है। हो त इन ट्रायंगल इन राइट एंगल ट्रायंगल PQRT के रे QRT इन राइट एंगल ट्रायंगल QRT यो QT निकाल्नु छ। यो 90 डिग्री छ भने QR साइड के हुन्छ हाइपोटेन्युस, QR साइड के हुन्छ हाइपोटेन्युस, र थीटा सँग अट्याच रहेको साइड
थीटा को अपोजिट साइड परपेंडिकुलर, थीटा को अपोजिट साइड परपेंडिकुलर र थीटा को अट्याच रहेको साइड बी, थीटा को अपोजिट परपेंडिकुलर र थीटासँग अट्याच रहेको साइड बी। यो हामीले 9 10 मा पढेको हुन्छौँ अप्सनलमा है। 9 10 मा हामीले अप्सनल म्याथमा पढेको हुन्छौँ कि थीटा को अपोजिट साइड परपेंडिकुलर र 90 डिग्री को अपोजिट साइड हाइपोटेन्युस है। र मानौँ न कसैले आउँदैन भने अब बुझौँ है, 90 को अपोजिट साइडलाई हाइपोटेन्युस र थीटा को अपोजिटलाई परपेंडिकुलर र बाँकी अब हाइपोटेन्युस र परपेंडिकुलरको बाहेकको साइड बेस। सो अहिले क्यूटी के हो? बेस हो। बेस निकाल्नु पर्ने हो र हाइपोटेन्युस क्यूआर को भ्यालु गिभेन हो बी। क्यूटी भनेर बेस निकाल्नु पर्ने हो र हाइपोटेन्युस क्यूआर को भ्यालु गिभेन हो बी। एकछिन है, क्यूआर भेक्टर बी हो, क्यूआर भेक्टर बी हो, क्यूआर भेक्टर के हो? भेक्टर बी हो। तर क्यूआर भेक्टरको म्याग्निट्युड, क्यूआर भेक्टरको म्याग्निट्युड बी को म्याग्निट्युड हो, यो भनेको बी हो। ठीक छ, यो माथि बी को माथि एरोले के बताएको हो कि बी चाहिँ भेक्टर हो, बी को माथि एरोले के बताएको हो कि बी चाहिँ भेक्टर हो। तर यो भेक्टरको म्याग्निट्युड, यो भेक्टरको म्याग्निट्युड बी नै हो, यो भेक्टरको म्याग्निट्युड बी नै हो, यो भेक्टरको म्याग्निट्युड बी नै हो है। हो त यो भेक्टरको म्याग्निट्युड बी हो भने क्यूआर को लेन्थ कति हुने भयो? बी। क्यूआर को लेन्थ कति हुने भयो? बी है। त अब के गरौँ भने अब यो इन राइट एंगल ट्रायंगल क्यूआर भेक्टर कति हो? भेक्टर बी हो भने क्यूआर को म्याग्निट्युड के हो? भेक्टर बी को म्याग्निट्युड अथवा सिम्पली बी हो। हो त अब हामीले त्यहाँ के युज गरिदिन्छौँ? बेस क्यूटी निकाल्नु पर्ने हो र क्यूआर हाइपोटेन्युस गिभेन हो भने युजिङ cos थीटा इक्वल्स टू क्यूटी अपॉन क्यूआर। cos थीटा किन युज गर्यो? किनभने बेस निकाल्नु पर्ने हो, हाइपोटेन्युस गिभेन हो। बेस क्यूटी निकाल्नु पर्ने हो र हाइपोटेन्युस क्यूआर गिभेन हो बी। हाइपोटेन्युस क्यूआर गिभेन हो बी, हाइपोटेन्युस क्यूआर गिभेन हो बी, हाइपोटेन्युस क्यूआर गिभेन हो बी र क्यूटी निकाल्नु पर्ने हो। हाइपोटेन्युस गिभेन र क्यूटी बेस निकाल्नु पर्ने हो। बेस निकाल्नु पर्ने हाइपोटेन्युस गिभेन हुन्छ भने हामीले cos थीटा युज गर्छौँ किनभने यो cos थीटा भनेको के हो? खासमा बेस बाई हाइपोटेन्युस। अहिले बेस भनेको क्यूटी हो, हाइपोटेन्युस भनेको क्यूआर हो। हो त हाइपोटेन्युस क्यूटी, बेस क्यूटी त थाहा छैन तर हाइपोटेन्युस क्यूआर भनेको बी हो। हो त यो cos थीटा हुने हो। हो त अब यहाँबाट हामीले के गर्न सक्छौँ? क्यूटी इज इक्वल्स टू हो, क्यूटी इज इक्वल्स टू के गर्न सक्छौँ? बी cos थीटा। क्यूटी इक्वल्स टू के गर्न सक्छौँ? बी cos थीटा। यो बी यता मल्टिप्लाई गर्छु बी cos थीटा र यता के हुन जान्छ? क्यूटी हो। अथवा यो डाइरेक्ट क्यूटी इक्वल्स टू बी cos थीटा लेखे पनि भयो, डाइरेक्ट क्यूटी इक्वल्स टू बी cos थीटा लेखे पनि भयो है। ल क्यूटी हामीले निकाल्यौँ, सो पीटी निकालिहालौँ। सो पीटी इज इक्वल्स टू पीक्यू प्लस क्यूटी, पीक्यू प्लस क्यूटी हो। अब अघिकै जस्तो पीक्यू भेक्टर भेक्टर ए हो, पीक्यू भेक्टर के हो? भेक्टर ए हो। तर पीक्यू भेक्टर को म्याग्निट्युड भेक्टर ए को म्याग्निट्युड हो र यो भनेको सिम्पली ए हो है। पीक्यू भेक्टर भेक्टर ए हो तर पीक्यू भेक्टर को म्याग्निट्युड अफ ए भेक्टर हो र यो जस्ट ए हो है। हो त यो पीक्यू भनेको कति हो? अब यो भनेकै पीक्यू को म्याग्निट्युड भनेकै यति हो। पीक्यू को म्याग्निट्युड भनेकै पीक्यू भेक्टर को म्याग्निट्युड भनेको पीक्यू हो, क्यूआर भेक्टर को म्याग्निट्युड भनेको क्यूआर हो है। यो चाहिँ थोरै म पछि डिल गरौँला। अहिले पीक्यू कति हो? पीक्यू कति हो? ए। क्यूटी कति हो? भर्खर निकाल्यो क्यूटी बी cos थीटा। सो पीटी को भ्यालु कति हुने भयो? ए प्लस बी cos थीटा। पीटी को भ्यालु कति हुने भयो? ए प्लस बी cos थीटा है। ल पीटी को भ्यालु कति हुने भयो? ए प्लस बी cos थीटा। अब हामीले के गरौँ? आरटी को भ्यालु निकालौँ। अब हामीले के गरौँ? आरटी को भ्यालु निकालौँ। हो आरटी के छ? यो थीटा को लागि परपेंडिकुलर हो। आरटी के छ? थीटा को लागि परपेंडिकुलर हो र यो क्यूआर भन्ने साइड गिभेन छ बी हो। क्यूआर भन्ने साइड पहिले गिभेन हो बी हो भनेर। हो त बी गिभेन हो हाइपोटेन्युस र यो परपेंडिकुलर निकाल्नु पर्ने हो। सो युजिङ साइन थीटा इन ट्रायंगल, युजिङ साइन थीटा इक्वल्स टू पी बाई एच इन राइट एंगल्ड ट्रायंगल क्यूआरटी, इन राइट एंगल्ड ट्रायंगल, इन राइट एंगल्ड ट्रायंगल क्यूआरटी, इन राइट एंगल ट्रायंगल क्यूआरटी। अब राइट एंगल ट्रायंगल क्यूआरटी में हामीले के युज गरौँ? राइट एंगल ट्रायंगल क्यूआरटी में अब हामीले के युज गरौँ? साइन थीटा इक्वल्स टू पी बाई एच युज गरौँ है। हो त अब थीटा को लागि पी के हो? आरटी हो। थीटा को पी के हो? आरटी। एच के हो? क्यूआर। तर क्यूआर को मैग्निट्यूड कति हो? आरटी भनेको आरटी नै हो, क्यूआर भनेको बी हो। अब यहाँबाट हामीले के गर्न सक्छौँ? बी साइन थीटा इक्वल्स टू आरटी, बी साइन थीटा इक्वल्स टू
आरटी अथवा सर्टकटमा हामीले के भन्न सक्छौँ कि और आरटी इक्वल्स टू बी साइन थीटा, आरटी इक्वल्स टू बी साइन थीटा, आरटी इक्वल्स टू बी साइन थीटा। आरटी को भ्यालु कति हो? बी साइन थीटा। अब हामीले आरटी निकालेर भ्याइसक्यौँ, आरटी निकालेर भ्याइसक्यौँ र पीटी पनि निकालेर भ्याइसक्यौँ हो। पीटी पनि निकालेर भ्याइसक्यौँ, आरटी पनि निकालेर भ्याइसक्यौँ हो। त पीटी र आरटी आइसक्यो भने पीआरपी त राइट एंगल ट्रायंगल हो। पीआरटी त के हो? राइट एंगल ट्रायंगल हो, जसमा पीआर के हो? हाइपोटेन्युस, किनभने एंगल 90 डिग्री को अपोजिट साइड हो पीआर। सो पीआर के हुने हो? हाइपोटेन्युस इन द राइट एंगल ट्रायंगल पीआर। सो पीआर को भ्यालु निकाल्नु पर्ने हो बेसिकली, ताकि आर को मैग्निट्युड आओस्। आर को मैग्निट्युड निकाल्न हामीले पीआर को लेन्थ निकाल्नु पर्यो र पीआर को लेन्थ निकाल्नलाई हामीले एंगल राइट एंगल ट्रायंगल पीआरटी मा पाइथागोरस थ्योरम युज गरेर पीआर को स्क्वायर इक्वल्स टू पीटी को स्क्वायर प्लस आरपी को स्क्वायर गरेर निकाल्दिन्छौँ है हो। त त्यो गरौँला, तर एकछिन लाइनमा थोरै भनौँ त है। यो मेटिहाल्यो, यो भिडियो पज गरेर नोट गर्नु पर्यो, यो भिडियो पज गरेर नोट गर्नु पर्यो र म यता थोरै भनिहालौँ है। म यता थोरै के हो भनिहालौँ, यता थोरै म भनिहालौँ ल। यो जुन हाम्रो पीक्यू साइड हो नि, के अरे पीएस साइड हो नि, पीएस साइड अथवा यो अर्को साइड हाम्रो क्यूआ पीक्यू साइड हैन। यो भेक्टर ए हो र यो भेक्टर बी हो। त यसमा के हो भने कि यो पीक्यू साइडलाई भेक्टर ए ले रिप्रेजेन्ट गरेको छौ। पीक्यू साइडलाई भेक्टर ए के अरे भेक्टर ए लाई पीक्यू साइडले रिप्रेजेन्ट गरेको छौ। भेक्टर ए ले पीक्यू साइडलाई के अरे सरी पीक्यू साइडले भेक्टर ए लाई रिप्रेजेन्ट गरेको छौ। तर भेक्टर ए को मैग्निट्युड, भेक्टर ए को मैग्निट्युड भनेको ए हो। भेक्टर ए को मैग्निट्युड ए हो। यो साइडले भेक्टरलाई रिप्रेजेन्ट गरेको हो। यो साइडले भेक्टरलाई रिप्रेजेन्ट गरेको अर्थ के हो? यो भेक्टरको डाइरेक्सन यतैतिर हो, त्यही भएर यो प्यारालेलोग्रामको साइडको डाइरेक्सन पनि यतैतिर राख्यौ पहिलो कुरो। र यो भेक्टरको लेन्थ जति हो, यो भेक्टरको लेन्थ जति हो त्यति नै लेन्थ यो प्यारालेलोग्रामको साइडको हो। त्यो भनेको हो भेक्टरको रिप्रेजेन्टेसन, त्यो भनेको हो भेक्टरको रिप्रेजेन्टेसन। जस्तो कि कुनै एउटा भेक्टर सपोज यो कुनै भेक्टर हो सी है हो। अब सी को डाइरेक्सन सपोज यता हो, सपोज सी को डाइरेक्सन यता नलिऊ अहिले ल, सी को डाइरेक्सन सपोज यता हो। अब यो सी लाई प्यारालेलोग्रामको साइडले रिप्रेजेन्ट गर्नु छ भने यो जति लेन्थ हो त्यति नै लेन्थ राख्छौ प्यारालेलोग्रामको साइडको, र यो जतातिर यसको डाइरेक्सन भेक्टर सी को त्यतै डाइरेक्सन राख्छौ प्यारालेलोग्रामको साइडको पनि है। त्यतैतिर हामीले डाइरेक्सन राख्छौ प्यारालेलोग्रामको साइडको पनि है हो। त यो भनेको भेक्टरलाई रिप्रेजेन्ट गरेको हो। त यसको लेन्थ जति हो, यसको लेन्थ जति हो त्यति नै यो लेन्थ हो, यसको लेन्थ जति हो त्यति नै यो लेन्थ हो है। र यसको डाइरेक्सन जता हो त्यता यसको नि डाइरेक्सन हो। त यो भेक्टरको मैग्निट्युड जति हो त्यति नै लेन्थ हो नि यो साइडको। यो भेक्टरको मैग्निट्युड जति हुन्छ त्यति नै यो प्यारालेलोग्रामको साइडको लेन्थ हो। त्यही भएर मैले अघि के भनेको थिएँ कि भेक्टर ए को मैग्निट्युड बराबर प्यारालेलोग्रामको साइडको लेन्थ हो। भेक्टर ए को मैग्निट्युड बराबर प्यारालेलोग्रामको साइडको लेन्थ हो। र भेक्टर ए को मैग्निट्युड भनेको भेक्टर ए र यसरी मैग्निट्युड, र भेक्टर ए को मैग्निट्युड भनेको जस्ट ए, भेक्टर ए को मैग्निट्युड जस्ट ए। अब यो कसरी बुझ्यौ कि भेक्टर ए को मैग्निट्युड ए हो? त यो यस्तो हुन्छ, कुनै भेक्टर डी हो, अब डी को मैग्निट्युड यहाँ युज गरिदियो भने यो डी आउँछ। भेक्टर ई हो भने ईमा मैग्निट्युड युज गर्यो भने यस्तो आउँछ। भेक्टर एबी हो, एबीमा हामीले यसरी युज गरिदियो भने यो एबी आउँछ हो। त यो चाहिँ मैग्निट्युड अफ द भेक्टरको एक्सप्रेसन हो कि मैग्निट्युड हामीले यसरी लेख्छौँ है हो। त ल मैले के भने यो भेक्टरलाई यो प्यारालेलोग्रामले को साइडले रिप्रेजेन्ट गर्दा यो भेक्टरको मैग्निट्युड भनेको जति हो त्यति नै यो प्यारालेलोग्रामको लेन्थ हुन्छ। भेक्टरको मैग्निट्युड जति हो त्यति नै यो लेन्थ हुन्छ प्यारालेलोग्रामको। सो यो भेक्टरको मैग्निट्युड बराबर यो प्यारालेलोग्रामको साइडको लेन्थ हो। यो भेक्टरको मैग्निट्युड बराबर प्यारालेलोग्रामको साइडको लेन्थ हो। त यो भेक्टर त अहिलेको केसमा यो भेक्टर कति छ? ए हो। त यो भेक्टर ए नै यहाँ जति लेन्थ छ यो त्यति नै लेन्थ हो पीक्यू को। भेक्टर ए को लेन्थ जति हो, भेक्टर ए को मैग्निट्युड जति हो अथवा भेक्टर ए को लेन्थ जति हो, भेक्टर ए को लेन्थ जति हो अथवा भेक्टर ए को मैग्निट्युड जति हो त्यति नै लेन्थ अथवा मैग्निट्युड प्यारालेलोग्रामको साइडको लेन्थ हुन्छ। भेक्टर ए को मैग्निट्युड बराबर भेक्टर ए को लेन्थ बराबर प्यारालेलोग्रामको साइडको लेन्थ हुन्छ हो। त्यही भएर भेक्टर ए को मैग्निट्युड बराबर प्यारालेलोग्रामको साइडको लेन्थ हुन्छ। भेक्टर ए को मैग्निट्युड बराबर प्यारालेलोग्रामको साइडको लेन्थ हुन्छ। भेक्टर ए को मैग्निट्युड बराबर
प्यारेललोग्रामको भेक्टर ए को म्याग्निच्युड बराबर प्यारेललोग्रामको साइडको लेन्थ हुन्छ हो। त्यही भएर मैले यहाँ पिक्यू अथवा पिक्यूको म्याग्निच्युड अथवा ए भेक्टरको म्याग्निच्युड ए हो मिन्स पिक्यूको भ्यालु ए हो भनेर बताएको थिएँ, पिक्यूको भ्यालु ए हो भनेर बताएको थिएँ हो। र त्यस्तै यहाँ पनि त्यही हो गरेको मैले। क्युआर भेक्टर भनेको क्युआर भेक्टरको म्याग्निच्युड भनेको क्युआर हो, क्युआर भेक्टरको म्याग्निच्युड भनेको क्युआर हो र क्युआर भनेको के हो भेक्टर बीकै म्याग्निच्युड हो अथवा सिम्पलमा बी हो। इट मिन्स क्युआरको भ्यालु के हुने भयो आर बराबर, क्युआरको भ्यालु के हुने भयो आरको बराबर है हो। त्यही भएर यहाँ क्युआर हामी बी युज गरेको हो, क्युआर हामीले त्यही भएर के युज गरेको हो बी युज गरेको हो। त्यही भएर हामीले क्युआर कति युज गरेको हो बी युज गरेको हो है। ल हो त ल आरटीसम्म हामीले पुग्यौँ। अब यो पछिको स्टेप गर्ने हो। यो सब मेरो रफ थियो है, यो सब मेरो रफ थियो कि पिक्यूको लेन्थ कति हो भेक्टर ए को म्याग्निच्युड बराबर, पिक्यूको लेन्थ कति हो भेक्टर ए को म्याग्निच्युड बराबर। र भेक्टर ए को म्याग्निच्युड भनेको डाइरेक्सन लेख्नु पर्दैन। र क्युआर को म्याग्निच्युड कति हो पिक्यूको लेन्थ कति हो भेक्टर ए को म्याग्निच्युड बराबर, र क्युआर को लेन्थ कति हो भेक्टर बी को म्याग्निच्युड बराबर, क्युआर को लेन्थ कति हो भेक्टर बी को म्याग्निच्युड बराबर, जसमा डाइरेक्सन लेख्नु पर्दैन है। ल अर्को कुरा एकछिन चाहिँ है, यो पिक्यू साइड हो कि भेक्टर हो, यो पिक्यू साइड हो कि भेक्टर हो, यो पिक्यू साइड हो कि भेक्टर हो त पिक्यू भेक्टरले भेक्टर ए रिप्रेजेन्ट गरेको छौ, पिक्यू भेक्टरले भेक्टर ए रिप्रेजेन्ट गरेको छौ। तर पिक्यू को म्याग्निच्युड भनेको यस्तो लेख्ने हो र यो भनेको यो पिक्यू साइड हो। अब पिक्यू भेक्टरलाई पिक्यू भेक्टरको म्याग्निच्युडमा लेख्यो भने अब यो पिक्यूको जुन यो म्याग्निच्युड हो यो पिक्यू प्यारेललोग्रामको साइड हो। तर यो पिक्यू भेक्टरको म्याग्निच्युड पनि हो, यो पिक्यू भेक्टरको म्याग्निच्युड पनि हो र यो प्यारेललोग्रामको साइड पिक्यूको लेन्थ पनि हो है। ठीक छ, यो पिक्यू त भेक्टर हो, यो पिक्यू भेक्टर हो, यो पिक्यू भेक्टरको म्याग्निच्युड हो, यो पिक्यू भेक्टर हो, यो पिक्यू भेक्टरको म्याग्निच्युड हो। र यो पिक्यू भेक्टरकै म्याग्निच्युड हो, यो पिक्यू भेक्टरकै म्याग्निच्युड हो। तर यो पिक्यू प्यारेललोग्रामको साइडको पिक्यूको लेन्थ पनि हो, यो पिक्यू प्यारेललोग्रामको साइडको प्यारेललोग्रामको साइड पिक्यूको लेन्थ पनि हो, जसको भ्यालु कति हो भेक्टर ए को म्याग्निच्युड, जुन भनेको ए को डाइरेक्सन हटाएर लेख्नु हो है। ल थोरै मैले क्लियर गर्दा खोजा हो। अब यो कतिको क्लियर भएको हो त्यो चाहिँ थ्रु कमेन्ट भन्नु पर्यो कि बुझियो अथवा बुझिएन है। खासमा यसको फर्स्ट लेक्चर मैले लिएन के, ओहो बत्ती पो गयो थियो यार थेट। ल अब बत्ती आइसकेको हो अनि त्यसपछि अब ल अघि हामीले कति सकेको थियौँ पीटी को भ्यालु निकालिसकेको थियौँ र आरटी को भ्यालु निकालिसकेको थियौँ हो। पीटी को भ्यालु ए प्लस बी कस थीटा, आरटी को भ्यालु बी साइन थीटा निकालिसकेको थियौँ। अब पीआर निकाल्नु पर्ने छ। पीआर किन निकाल्नु पर्ने हो किनभने हामीले रिजल्टेन्ट भेक्टर आर भेक्टरको निकाल्नु पर्ने हो। सो आर भेक्टरको म्याग्निच्युड निकाल्छौँ र आर भेक्टरको डाइरेक्सन पनि निकाल्छौँ। हो त पहिला आर भेक्टरको म्याग्निच्युडको लागि हामीले के गर्छौँ भने इन राइट एंगल ट्रायंगल पीआरटी, इन राइट एंगल ट्रायंगल पीआरटी, पीआर को स्क्वायर के भइहाल्छ पीटी स्क्वायर प्लस आरटी को स्क्वायर। यो किनभने एच स्क्वायर इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर हो वेयर एंगल इज एट टी एंगल इज 90 डिग्री। यो सब मैले बुझाउनको लागि गरेको हो, यो लेख्नु परेन, यो मैले बुझाउनको लागि गरेको हो। ल अब पीआर त हामीले निकाल्नु पर्ने हो। सो पीटी को भ्यालु कति हो बी साइन थीटा, पीटी कति हो कहाँ बी साइन थीटा ए प्लस बी कस थीटा, पीटी को भ्यालु कति हो ए प्लस बी कस थीटा। अनि यसको त स्क्वायर छ हो, पीटी को स्क्वायर हो प्लस आरटी कति हो बी साइन थीटा, आरटी कति हो बी साइन थीटा, आरटी कति हो बी साइन थीटा। अनि यहाँ आरटीमा लेखौँ बी साइन थीटा अनि यसको स्क्वायर हो हैन। यो चाहिँ के हो पीआर को स्क्वायर हो, यो चाहिँ के हो पीआर को स्क्वायर हो। ल यो पीआर को स्क्वायर भनेको भेक्टर आर को म्याग्निच्युड को स्क्वायर हो। पीआर भनेको के हो भेक्टर पीआर को म्याग्निच्युड को स्क्वायर हो। पीआर को स्क्वायर भनेको भेक्टर पीआर को म्याग्निच्युड को स्क्वायर हो है। ल ए प्लस बी कस थीटा को होल स्क्वायरमा ए प्लस बी को होल स्क्वायर युज गरौँ, ए प्लस बी को होल स्क्वायर अनि ए स्क्वायर प्लस 2ab, बीमा हाम्रो बी कस थीटा छ प्लस बी को स्क्वायर, बी भनेको बी कस थीटा छ सो बी को स्क्वायर हो। र त्यसपछि यतापट्टि के हो बी साइन थीटा को स्क्वायर, त्यो भनेको अलरेडी
बी स्क्वायर साइन स्क्वायर थीटा, बी स्क्वायर साइन स्क्वायर थीटा हो। बी साइन थीटाको स्क्वायर भनेको बी को स्क्वायर, बी स्क्वायर साइन थीटाको स्क्वायर साइन स्क्वायर थीटा र यो ए प्लस बी कस थीटाको होल स्क्वायर भनेको ए लाई ए मानिदिन्छौ र बी कस थीटालाई बी मानिदिन्छौ। अनि ए प्लस बी को होल स्क्वायर गर्दा ए को स्क्वायर प्लस 2a अनि बी भनेको बी कस थीटा प्लस बी को स्क्वायर भनेको बी कस थीटाको स्क्वायर। अब यो ए स्क्वायर प्लस 2ab कस थीटा र यो बी कस थीटा भनेको बी को स्क्वायर थीटा र कस थीटाको स्क्वायर कस स्क्वायर थीटा अनि यो चाहिँ बी स्क्वायर साइन स्क्वायर थीटा। अब बी स्क्वायर कस स्क्वायर थीटा र बी स्क्वायर साइन स्क्वायर थीटामा के गर्छौ भने बी स्क्वायर कमन गर्छौ र कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा लेख्छौ है। ल र यतापट्टि के हो ए स्क्वायर प्लस 2ab कस थीटा, ए स्क्वायर प्लस 2ab कस थीटा। अब कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटाको भ्यालु कति हुन्छ 1 हुन्छ। यो हामीले अप्सनलमा नि पढ्छौ कम्पलसरीमा नि पढ्छौ तर कम्पलसरीमा अलि कम युज हुन्छ, अप्सनलमा बढी युज हुन्छ। सो यो अप्सनलबाट यो भ्यालु 1 हुने भयो अनि यो कति आउने भयो ए स्क्वायर प्लस 2ab कस थीटा प्लस बी स्क्वायर, ए स्क्वायर प्लस 2ab कस थीटा प्लस बी स्क्वायर। यो पीआर भेक्टरको म्याग्निट्युडको स्क्वायर हो। पीआर भेक्टरको म्याग्निट्युड भनेको आर भेक्टरको म्याग्निट्युड, पीआर भेक्टरको म्याग्निट्युड भनेको आर भेक्टरको म्याग्निट्युड र आर भेक्टरको म्याग्निट्युड भनेको आर सिम्पली हो के यो आर स्क्वायर हो। यो सिम्पली कति हो आर स्क्वायर, कति हो आर स्क्वायर। त हामीले त आर चाहिएको नि, आर को स्क्वायर त चाहिएको होइन, हामीलाई के चाहिएको हो आर चाहिएको हो, आर को स्क्वायर होइन। त टेकिङ स्क्वायर रुट लिन्छौँ अनि ए स्क्वायर प्लस 2ab कस थीटा प्लस बी स्क्वायर हुन्छ है। हो त ल अब आर को भ्यालु हामीले निकाल्यौँ हो। यो आर को इक्वेसन 1 भनौँ र यही इक्वेसन 1 के हो रिजल्टेन्ट अफ द टू भेक्टर्स ए एन्ड भेक्टर बी हुज मैग्निट्यूड्स आर ए एंड बी एंड द एंगल बिट्विन द भेक्टर्स ए एंड भेक्टर बी इज एंगल थीटा है। ठीक छ यति हो। त आर त हामीले निकालेर भ्याइसक्यौँ, हामीले आर निकालेर भ्याइसक्यौँ तर आर के हो भेक्टर ए र भेक्टर बी को रिजल्टेन्ट को मैग्निट्यूड, आर के हो भेक्टर ए र भेक्टर बी को रिजल्टेन्ट को मैग्निट्यूड, आर के हो भेक्टर ए र भेक्टर बी को रिजल्टेन्ट को मैग्निट्यूड। अब हामीले के निकाल्नु पर्यो यो भेक्टर ए र भेक्टर बी को जुन रिजल्टेन्ट हो त्यसको डाइरेक्सन पनि निकाल्छौँ। हामीले के गर्छौँ त्यसको डाइरेक्सन पनि निकाल्छौँ। हो त यहाँ पहिला लेखिहालौँ न एकचोटि देयरफोर मैग्निट्यूड अफ भेक्टर्स ए एन्ड भेक्टर बी, देयरफोर मैग्निट्यूड अफ भेक्टर ए एन्ड भेक्टर बी कति हुने भयो रूट ओभर ए स्क्वायर प्लस 2ab कस थीटा प्लस बी स्क्वायर, ए स्क्वायर प्लस 2ab कस थीटा प्लस बी स्क्वायर हो। हो त पहिला यो लेखिहालौँ होइन। र त्यसपछि अब के गरौँ भने डाइरेक्सन निकालौँ। सेकेन्ड नम्बरमा के निकालौँ डाइरेक्सन अफ भेक्टर ए एन्ड भेक्टर, डाइरेक्सन अफ रिजल्टेन्ट भेक्टर आर, डाइरेक्सन अफ आर भेक्टर भनेको डाइरेक्सन अफ रिजल्टेन्ट भेक्टर, डाइरेक्सन अफ आर भेक्टर मिन्स डाइरेक्सन अफ रिजल्टेन्ट भेक्टर, रिजल्टेन्ट भेक्टर कुन हो आर भेक्टर द्याट इज पीआर भेक्टर हो। पीआर भेक्टरको डाइरेक्सन निकाल्छौँ हो। त्यसको डाइरेक्सन लेट गरौँ, त्यसको आर भेक्टरको डाइरेक्सन के गरौँ लेट गरौँ कि लेट आर भेक्टर मेक्स एन एंगल अल्फा, मेक्स एन एंगल अल्फा विथ भेक्टर ए, लेट आर भेक्टर मेक्स एन एंगल अल्फा विथ भेक्टर ए अनि त्यो अल्फा निकाल्छौँ हामीले। अब डाइरेक्सनको लागि म के गरौँ भने यतापट्टि चाहिँ मेटिहालौँ है, यतापट्टि चाहिँ मेटिहालौँ अनि बल्ल डाइरेक्सनको काम गरौँ हो। यतापट्टि मेटिहालौँ अनि बल्ल डाइरेक्सनको काम गरौँ है। ल यो फिगर 1 नै हो, अभियसली यो फिगर 1 नै हो। ल अब सेकेन्ड नम्बरमा डाइरेक्सन अफ आर को लागि हामीले अल्फा लेट गर्छौँ अनि त्यहाँ लेख्छौँ अब है, यहाँ लेख्छौँ अब let alpha be the angle, let alpha be the angle made by resultant vector, made by resultant vector, made by resultant vector, made by resultant vector r vector with vector a, with vector a। अब यही अल्फा हामीले फाइन्ड आउट गर्छौँ हो। त यो अल्फा इन राइट एंगल ट्रायंगल पीआरटी में, इन राइट एंगल ट्रायंगल पीआरटी में हामीले अल्फा निकाल्नु छ भने के गर्न सक्छौं tan अल्फा इक्वल्स टु p/b गर्न सक्छौं।
tan अल्फा p/b गर्न सक्छौँ। p/b भनेको RT डिभाइडेड बाई PT, tan अल्फा भनेको RT डिभाइडेड बाई PT। tan किन युज गर्यौँ त अब tan युज गर्ने किन हो भने हामीलाई r भेक्टरको डाइरेक्सन चाहिएको हो इन टर्म्स अफ भेक्टर a एन्ड भेक्टर b हो। यो RT के हो इन टर्म्स अफ a एन्ड b, PT के हो इन टर्म्स अफ a एन्ड b। सो अल्फा यसरी निकाल्नु पर्यो कि अल्फा a र b को टर्ममा आओस्। अल्फा यसरी क्याल्कुलेट गर्नु पर्यो कि अल्फा a र b को टर्ममा आओस्। अल्फा यसरी निकाल्नु पर्यो कि अल्फा a र b को टर्ममा आओस्। हो त अल्फा a र b को टर्ममा निकाल्नलाई अल्फालाई RT र PT भन्ने साइडसँग रिलेट गर्नु पर्यो। अल्फा a र b को टर्ममा निकाल्नु छ भने RT र PT को टर्ममा अल्फा निकाल्नु पर्यो। र अब RT र PT को टर्ममा निकाल्न RT र PT कसरी रिलेट गर्ने, tan अल्फा लिएर, किनभने tan अल्फा p/b हुन्छ र RT भनेको p हो र b भनेको PT हो। अब अल्फा a र b को टर्ममा किन निकाल्न खोजेको हो त इनिसियली भेक्टर a र भेक्टर b गिभेन थियो हैन। अझ भेक्टर a र भेक्टर b गिभेन छ, रिजल्टेन्ट त निकाल्नु छ नि, रिजल्टेन्ट निकाल्नु छ तर भेक्टर a र भेक्टर b त गिभेन छ। हो त भेक्टर a र भेक्टर b को म्याग्निट्युड गिभेन हो र भेक्टर a को र b को बिचको एंगल थीटा गिभेन हो। अरु केही त गिभेन थिएन नि, रिजल्टेन्ट त r निकाल्नु पर्ने हो। सो यो r त निकाल्नु पर्ने हो भने r पनि गिभेन थिएन इनिसियली हो। अब अल्फा निकाल्नु पर्यो भने इनिसियली जे गिभेन थियो त्यसैको टर्ममा निकाल्ने हो नि। अल्फा निकाल्नु पर्ने हो भने इनिसियली जे गिभेन थियो त्यसैको टर्ममा निकाल्ने हो अल्फा। र इनिसियली के गिभेन थियो, भेक्टर a र b को म्याग्निट्युड दैट इज a र b र भेक्टर a र भेक्टर b बिचको एंगल थीटा गिभेन थियो। सो अल्फा हामीले a र b र थीटाको टर्ममै निकाल्नु पर्यो। सो अल्फा a र b र थीटाको टर्ममा निकाल्नु पर्यो भने इन राइट एंगल ट्रायंगल PRT मा tan अल्फा युज गरौँ ताकि tan अल्फा RT डिवाइडेड बाई PT दैट इज p डिवाइडेड बाई b हुन्छ अनि AB को टर्म र थीटाको टर्ममा आउँछ हाम्रो अल्फा। सो युजिङ tan अल्फा equals to p/b, tan alpha equals to p/b in right angled triangle PRT। अब tan alpha equal to p/b किन लिएको हो त्यो चाहिँ मैले अघि एक्सप्लेन गर्दिए हैन। सो अब tan alpha p/b हो। p भनेको PRT ट्रायंगलमा p भनेको अल्फा को लागि p भनेको RT, अल्फा को लागि p भनेको RT। सो p मा RT लेखौ, b मा अल्फा को लागि b भनेको PT, अल्फा को लागि b भनेको PT। र tan अल्फा इक्वल टु p/b कहाँबाट आयो हो त यो चाहिँ sin अल्फा इक्वल टु p/s, cos अल्फा इक्वल टु b/s, tan अल्फा इक्वल टु p/b अथवा sin थीटा इक्वल टु p/s, cos थीटा इक्वल टु b/s, tan थीटा इक्वल टु p/b। हामीले ट्रिग्नोमेट्रीमा 19 मा पढेको हुन्छौँ, अप्सनल कम्पलसरी दुईटैमा है ल। tan अल्फा इक्वल टु RT डिवाइडेड बाई PT हो। अब RT को भ्यालु अघि हामीले कति निकालेको थियो, RT यही छ b sin थीटा, RT b sin थीटा र PT a प्लस b cos थीटा, RT b sin थीटा र PT a प्लस b cos थीटा हो। त RT को भ्यालु राखौँ यहाँ b sin थीटा र PT को भ्यालु कति हो a प्लस b cos थीटा, a प्लस b cos थीटा हो। यो भ्यालु के हो, tan अल्फा को भ्यालु हो। यो भ्यालु के हो, tan अल्फा को भ्यालु हो। यो भ्यालु के हो, b sin थीटा बाई a प्लस b cos थीटा के हो, tan अल्फा को भ्यालु हो है। यसलाई म अब यतापट्टि मेटेरियल लेखौँ है। यो सब भिडियो पज गरेर नोट गर्नु पर्यो, यो भिडियो पज गरेर नोट गर्नु पर्यो है ल। अब tan अल्फा इक्वल्स टु b sin थीटा बाई a प्लस b cos थीटा जुन छ त्यहाँबाट हामीले tan अल्फा चाहिएको छैन नि, tan अल्फा चाहिएको छैन, हामीलाई अल्फा चाहिएको हो। हो त tan इन्भर्स गरौँ। हो त्यो पछि के गरौँ, त्यो पछि है, यो पछि यहाँ लेखौँ है, यो पछि म यहाँ लेखौँ और अल्फा इज इक्वल्स टु tan इन्भर्स डिवाइड b sin थीटा डिवाइडेड बाई a प्लस b cos थीटा, tan इन्भर्स b sin थीटा डिवाइडेड बाई a प्लस b cos थीटा, tan इन्भर्स b sin थीटा डिवाइडेड बाई a प्लस b cos थीटा। के को भ्यालु निकाल्यो हामीले, अल्फा को भ्यालु निकाल्यो। के को भ्यालु निकाल्यो, अल्फा को भ्यालु निकाल्यो। कति, tan इन्भर्स b sin थीटा डिवाइडेड बाई a प्लस b cos थीटा है हो। अब यो अल्फा निकाल्यो, अल्फा भनेको के थियो, एंगल मेड बाई रिजल्टेन्ट भेक्टर, एंगल मेड बाई रिजल्टेन्ट भेक्टर विथ भेक्टर a, एंगल मेड बाई रिजल्टेन्ट भेक्टर विथ भेक्टर a। अब केही गरेर मानौँ हामीले एंगल मेड बाई रिजल्टेन्ट भेक्टर विथ भेक्टर b निकाल्नु पर्छ भन्ने मानौँ। यो के हो, देयरफोर हो एंगल मेड बाई रिजल्टेन्ट भेक्टर r भेक्टर विथ भेक्टर a इज
अल्फा इक्वल्स टू tan इन्वर्स बी साइन थीटा डिवाइडेड बाई ए प्लस बी कॉस थीटा, बी साइन थीटा डिवाइडेड बाई ए प्लस बी कॉस थीटा, बी साइन थीटा डिवाइडेड बाई ए प्लस बी कॉस थीटा है हो। यो भ्यालु हाम्रो के हो अल्फा हो। अल्फा भनेको रिजल्टेन्ट भेक्टरको एंगल हो विथ रिस्पेक्ट टू भेक्टर ए अथवा विथ भेक्टर ए है हो। यो डाइरेक्सन अफ आर भेक्टर हो अथवा डाइरेक्सन अफ रिजल्टेन्ट भेक्टर हो। यो के हो डाइरेक्सन अफ रिजल्टेन्ट भेक्टर हो। तो यो दोस्रो नम्बरको पोइन्ट हामीले निकाल्यौँ डाइरेक्सन अफ भेक्टर आर। देयरफोर डाइरेक्सन अफ भेक्टर आर है ल हो। यति सक्यो भने अब मानौँ आर भेक्टरको डाइरेक्सन भेक्टर बीसँग निकाल्नु पर्ने हुन्थ्यो भने, यदि आर भेक्टरको डाइरेक्सन भेक्टर बीसँग निकाल्नु पर्ने हुन्थ्यो भने हामीले अल्फा निकालिसकेको छौँ भने थीटा माइनस अल्फा गरिदिन्छौँ। अनि थीटा माइनस अल्फा के हो थीटा के हो भेक्टर ए र भेक्टर थीटा के हो थीटा के हो भेक्टर ए र भेक्टर बी बीचको एंगल, अल्फा के हो आर को र विथ ए को भने पुरै थीटाबाट अल्फा माइनस गरिदियो भने आर को बी सँग एंगल आउँछ हो। तो थीटा माइनस अल्फा इज द एंगल हो। थीटा माइनस अल्फा इज एंगल मेड बाय रिजल्टेंट वेक्टर आर वेक्टर विथ वेक्टर बी है हो। तो यो अर्को एउटा पोइन्ट नोट गरौँ है ल हो। तो यो चाहिँ यति केस हो। अर्को तरिका पनि छ भेक्टर बीसँग यो एंगल निकाल्ने अर्को पनि तरिका छ है। भेक्टर बीसँग यो एंगल निकाल्ने अर्को पनि तरिका छ। अर्को तरिका के छ भने हामीले के गर्न सक्छौँ भने यो भेक्टर बीसँग एंगल निकाल्नु पर्ने हो आर को भने यो बी यहाँ छ अलरेडी यति बी हो हाम्रो, यो बी हो भने यो पनि बी हो भने यो एंगल निकाल्न ट्राई गर्छौँ हामीले यो एंगल निकाल्न ट्राई गर्छौँ। यो पनि त हो नि रिजल्टेन्ट र बी को एंगल हो। यो चाहिँ के हो रिजल्टेन्ट र भेक्टर बीच रिजल्टेन्ट आर भेक्टर र भेक्टर बी बीचको एंगल हो। यो भनौँ एकछिनको लागि बीटा हो भने यो बीटा रिजल्टेन्ट आर भेक्टर र क्यूआर भेक्टर बीचको एंगल हो बी। क्यूआर भेक्टर बी भेक्टर र पीआर भेक्टर आर भेक्टर बीचको एंगल हो यो बीटा हो। तो त्यो बीटा हामीले निकाल्छौँ इनफ्याक्ट हो। तो अब बीटा निकालेर भेक्टर बीसँग निकाल्न सक्छौँ। त्यो एउटा आइडिया छुट्टै हो। अर्को आइडिया सिम्पल योबाट निकाल्न सक्छौँ। यो न्युमेरिकल यो मैले अहिले देखाएन है, यो म अहिले देखाएन। सिम्पलमा हामीले के युज गर्न सक्छौँ यो न्युमेरिकलमा आयो मानौँ सपोज व्हाट इज द एंगल मेड बाई द रिजल्टेन्ट भेक्टर विथ भेक्टर ए भने यसरी गर्नु पर्यो। व्हाट इज द एंगल मेड बाई द रिजल्टेन्ट आर भेक्टर विथ भेक्टर ए भने यसरी गर्नु पर्यो। व्हाट इज द एंगल मेड बाई रिजल्टेन्ट भेक्टर आर विथ भेक्टर बी भने ए सँग एंगल निकालेर अनि ए सँगको एंगल ए र बी बीचको एंगलबाट माइनस गरेर भनिदिनु पर्यो एंगल मेड बाई आर भेक्टर विथ भेक्टर बी। यसरी गर्दा भइगयो है। सिम्पल तरिकामा यसरी गर्दा भइगयो। कम्प्लेक्स तरिका छ यतापट्टि परपेन्डिकुलर कम्प्लेक्स तरिका के छ तो कम्प्लेक्स तरिका अब यो यहाँबाट एलाई प्रोड्युस गरेर यो यता प्रोड्युस गरेर परपेन्डिकुलर ड्रप गरेर हो। तो यो तरिकाबाट हामीले गर्न सक्छौँ। अघि एलाई प्रोड्युस गर्यौँ र यो निकाल्यो एसँग हो। तो अब यो निकाल्छौँ नि बीसँग, यो निकाल्छौँ बीसँग हैन हो। तो यो अर्को तरिका छ, यो चाहिँ अर्को तरिका छ। तो यो केस अहिले मैले देखाएन है। सिम्पलमा यो मेथड गरे भइगयो हामीले हो। अब यसको स्पेशल केस हुन्छ, यो यसको के हुन्छ स्पेशल केस हो। तो स्पेशल केसमा के गर्छौँ केस नम्बर 1 केसमा के 1 मा के गर्छौँ वान थीटा इक्वल्स टू 0 डिग्री देन आर इक्वल्स टू कति आउँछ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा थियो प्लस 2ab cos थीटा। तर थीटा यदि 0 डिग्री भयो भने 2ab cos थीटा कति भइहाल्छ ए स्क्वायर प्लस बी स्क्वायर 2ab cos थीटा अनि cos थीटा कति हुन जान्छ cos 0 डिग्री। cos 0 डिग्री भनेको 1 cos 0 डिग्री भनेको 1 अनि ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab इंटू 1 भनेको ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab। अब ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab भनेको ए प्लस बी को होल स्क्वायर ए प्लस बी को होल स्क्वायर र ए प्लस बी को होल स्क्वायर को बाहिर के आउँछ ए प्लस बी। सो आर को भ्यालु कति आउने भयो ए प्लस बी कति बेला वान थीटा इक्वल्स टू 0 डिग्री छ त्यति बेला।
वान थीटा इक्वल्स टू 0 डिग्री छ त्यति बेला आरको भ्यालु कति आउने हो a प्लस b हो। ल अब केस 2 गरौँ र वान थीटा इक्वल्स टू 180 डिग्री। यो डायग्राम मेटिहालौँ। अब यो डायग्रामको काम छैन, स्पेशल केस गर्दैछौँ, सो यो डायग्रामको काम छैन है। र अब केस 2 गर्छौँ र वान थीटा इक्वल्स टू 180 डिग्री है। वान थीटा इक्वल्स टू 0 डिग्री भनेको डायग्राम कस्तो हो कि यो भेक्टर ए हो यो भेक्टर ए हो र यहीँबाट भेक्टर बी हो के, यहीँबाट भेक्टर बी हो त यो भनेको हो भेक्टर ए र यो भनेको भेक्टर बी। अनि यो दुईटै भेक्टर एउटै लाइनमा हुनु भनेको एंगल थीटा 0 डिग्री। यो दुईवटै भेक्टर एउटै लाइनमा हुनुको अर्थ यो दुईटा बीचको एंगल 0 डिग्री कि नभए भेक्टर ए र भेक्टर बी प्यारलल हुनु के। भेक्टर ए र भेक्टर बी प्यारलल पनि भयो भने यसमा थीटा के भइहाल्छ 0 डिग्री, यसमा थीटा के भइहाल्छ। त थीटा 0 डिग्री हुने एउटा यो केस हो र थीटा 0 डिग्री हुने अर्को यो केस हो। एउटै लाइनमा ए र बी पर्नु कि नभए ए र बी को भेक्टर प्यारलल हुनु इन सेम डाइरेक्सन। ए र बी को भेक्टर प्यारलल हुनु इन सेम डाइरेक्सन है, 0 डिग्री हुने केस है। ल अर्को अब फेरि यो हुँदा के हुन्छ, आर को भ्यालु ए प्लस बी हुन्छ। ए प्लस बी हुँदा भनेको अब भनौँ न ए र बी हामीले कति मानेको थियो, ए 3 न्युटन र बी 4 न्युटन थियो कि ए 4 र बी 3 थियो भने ए 4 र बी 3 राख्यो भने आर को भ्यालु कति आउँछ। अब इफ ए इक्वल टू 3 न्युटन एन्ड बी इक्वल टू 4 न्युटन हो भने आर को भ्यालु अब कति आउँछ। यो थीटा 0 डिग्री को बेलामा, थीटा 0 डिग्री को बेलामा आर को भ्यालु कति आउँछ 3 + 4 दैट इज 7 न्युटन है। एलाई 4 गरौँ र बीलाई 3 गरौँ, एलाई 4 गरौँ बीलाई 3 गरौँ अनि कति आउँछ 7 न्युटन। अब केस 2 गरौँ है। थीटा इक्वल्स टू कति डिग्री 180 डिग्री, थीटा इक्वल्स टू 180 डिग्री हो। त अब आर को भ्यालु कति आयो 7 न्युटन आयो। अब केस 2 मा वान थीटा इक्वल्स टू 180 डिग्री, वान थीटा इक्वल्स टू अर्को कुरा यो आर को भ्यालु के हो मैक्सिमम आर हो। यो आर को भ्यालु के हो त देयरफोर आर मैक्स इक्वल्स टू ए प्लस बी। यो आर को भ्यालु के हुन्छ, यो दुईटा भेक्टर ए र बी को मैक्सिमम भ्यालु रिजल्टेंट को मैक्सिमम भ्यालु हुन्छ। यो आर मैक्स के हो, आर मैक्स के हो कि बडीमा ए र बी को मैक्सिमम भ्यालु यति हुन सक्छ। ए र बी को मैक्सिमम रिजल्टेंट ए र बी को मिलाएर मैक्सिमम रिजल्टेंट यति हुन सक्छ, जुन 7 हुन सक्छ मैक्सिमम। मैले त्यो भनेको ए र बी मिलाएर मैक्सिमम रिजल्टेंट यति हुन सक्छ है। अब वान थीटा इक्वल्स टू 180 डिग्री देन आर को भ्यालु कति हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। तर 2ab cos थीटा में मैले थीटा 180 डिग्री राखेँ हो। अब यो थीटा 180 डिग्री राखेँ भने ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab र cos 180 डिग्री को भ्यालु हुन्छ -1। अब यो प्लस इन्टु -1 हामीले गर्यौं भने यो भ्यालु कति आउँछ ए स्क्वायर प्लस बी स्क्वायर र प्लस इन्टु माइनस -2ab हो। र यो भनेको ए माइनस बी को होल स्क्वायर हो। ए स्क्वायर -2ab प्लस बी स्क्वायर, ए स्क्वायर -2ab प्लस बी स्क्वायर भनेको ए माइनस बी को होल स्क्वायर, यो भनेको ए माइनस बी। यो आर को भ्यालु हो र यो आर को भ्यालु आर मिनिमम हो। यो आर को भ्यालु के हो आर मिनिमम। मिन्स दुईटै ए र भेक्टर बी मिलाएर मिनिमम रिजल्टेंट कति हुन सक्छ ए माइनस बी हो। त्यही भएर ए 4 ए 4 न्युटन र बी 3 न्युटन भयो भने आर को भ्यालु कति आउँछ, आर को भ्यालु आर मिनिमम कति आउँछ 4 - 3 मिन्स 1 आउँछ हो। त्यही भएर 1 to 7 मैले भनेको थिएँ नि अघि सुरुमा मैले 1 to 7 भनेको थिएँ हो। त्यो 1 आयो र 7 आयो। अब थीटा 180 डिग्री र 0 डिग्री मानु छैन, बिचमा छ 1 डिग्री 2 डिग्री 3 डिग्री 4 डिग्री 5 डिग्री 6 डिग्री हो, 7 डिग्री 8 डिग्री 9 डिग्री 10 डिग्री 20 डिग्री यस्तो कुनै डिग्री छ भने यो ए माइनस बी आउँदैन हो, यो ए प्लस बी पनि आउँदैन। ए प्लस बी र ए माइनस बी को यो रुट को भित्रको जुन भ्यालु छ बडीमा ए प्लस बी आउन सक्छ, यो रुट को भित्रको जुन भ्यालु छ यो बडीमा ए प्लस बी आउन सक्छ र कम्तीमा ए माइनस बी आउन सक्छ। यो भन्दा कम हुन सक्दैन। यो भ्यालु ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा ए माइनस बी को भन्दा कम हुन सक्दैन र ए प्लस बी को भन्दा बढी हुन सक्दैन र अरु भ्यालु यो बिचमा आउन सक्छ थीटा को डिफरेंट भ्यालु को लागि। थीटा 0 डिग्री 180 डिग्री बाहेकको लागि आर को भ्यालु ए माइनस बी भन्दा ठुलो आउन सक्छ र ए प्लस बी भन्दा सानो आउन सक्छ। आउन सक्छ हैन, आउँछ। थीटा को भ्यालु 180 डिग्री भएन तर 0 डिग्री पनि भएन भने
आरको भ्यालु ए माइनस बी भन्दा ठुलो आउँछ र ए प्लस बी भन्दा सानो आउँछ। इट मिन्स 1 न्युटन भन्दा बढी भ्यालु पनि आउँछ, 7 न्युटन भन्दा कम पनि भ्यालु आउँछ र सबै भ्यालु 1 देखि 7 सम्मको सबै भ्यालु आउँछ। 1 देखि 7 सम्मको सबै भ्यालु आउँछ। त्यही भएर मैले के भनेको थिएँ सुरुमै कि 3 न्युटन प्लस 4 न्युटन एड गर्यो भने 3 न्युटन प्लस 4 न्युटन एड गर्यो भने 1 देखि 7 न्युटन सम्मको भ्यालु आउँछ। 1 न्युटन देखि 7 न्युटनको भ्यालु आउँछ। त्यो भनेको यसरी हो। थीटा 180 डिग्री भयो भेक्टर ए र भेक्टर बीचको एंगलमा। भेक्टर ए र भेक्टर बी बीचको एंगल 180 डिग्री छ भने बल्ल ए माइनस बी आउँछ र 0 डिग्री छ भने बल्ल ए प्लस बी आउँछ म्याक्सिमम रिजल्टेन्ट। तर 0 डिग्री 180 डिग्री छैन भने रिजल्टेन्ट ए माइनस बी भन्दा ठुलै आउँछ र ए प्लस बी भन्दा सानो आउँछ र ए प्लस बी देखि ए माइनस बी को सबै भ्यालु आउँछ। इट मिन्स 3 र प्लस 4 गर्यो भने 1 देखि 7 न्युटन सम्मको हरेक भ्यालु आउँछ डिफरेन्ट एंगल अफ थीटा को लागि है। ल त्यही भएर मैले भनेको थिएँ 1 देखि 7 न्युटन सम्म आउँछ र 7 हुँदैन मात्रै भनेको थिएँ। 7 हुँदैन मात्रै, 7 मात्रै हुँदैन, अरु पनि भ्यालु हुन्छ। 7 रङ होइन, 7 पनि करेक्ट हो, तर 7 मात्रै हुँदैन। 3 प्लस 4 7 मात्रै हुँदैन, 7 करेक्ट हो, अरु पनि भ्यालु हुन्छ है। ल सो स्पेशल केसमा अब केस नम्बर 3 गरौँ। स्पेशल केसमा अब केस नम्बर 3 गरौँ। केस नम्बर 3 मा के गरौँ? when थीटा इक्वल्स टु 90 डिग्री। when थीटा इक्वल्स टु 90 डिग्री हामीले गर्यो भने 2ab इन्टु cos 90 0 अनि 2ab इन्टु 0 भयो भने यो टर्म सकिन्छ अनि r को भ्यालु रुट ओभर a स्क्वायर प्लस b स्क्वायर हुन्छ। r को भ्यालु कति हुन्छ? रुट ओभर a स्क्वायर प्लस b स्क्वायर। r को भ्यालु कति हुन्छ? रुट ओभर a स्क्वायर प्लस b स्क्वायर है। हो त यो तीनवटा केस 1 2 अनि यो अहिले थीटा इक्वल्स टु 90 डिग्री हो। यो तीनवटा केस र यो पुरै जे गर्यौ अहिलेसम्म त्यो सबै अलि मजाले भिडियो हेरेर नबुझेको ठाउँमा भिडियो पज गर्दै हेर्दै अनि नोट गर्दै मैले गरेको रफहरू सब नोट गर्दै अनि बल्ल भिडियो कम्प्लिट गर्ने हो है। अनि त्यसपछि नोट गर्दै त्यो सबै बुझ्दै अनि कम्प्लिट गर्नु पर्यो नोट बनाउँदै। अनि यो सबै सिकेर अनि त्यसपछि यो सबै सिकिसकेपछि मैले दुईटा क्वेशन लेखिदिएँ। त्यो दुईटा क्वेशन ट्राई गरेर नेक्स्ट भिडियोको एन्सरमा मलाई, नेक्स्ट भिडियो हैन यही भिडियोको एन्सरमा कमेन्ट गरौँ मलाई है। मैले क्वेशन लेखेँ, क्वेशन नम्बर 1 एक्सरसाइजको लागि है। यो एउटा भेक्टर ए हो जुन फोर्स हो 3 न्युटन, यो अर्को भेक्टर बी हो जो चाहिँ फोर्स हो 4 न्युटन र यो ए र बी बीचको एंगल 120 डिग्री हो। कति हो? 120 डिग्री हो भन्ने भेक्टर ए र भेक्टर बी को रिजल्टेन्ट के होला? भेक्टर ए र भेक्टर बी को आर भेक्टर ए र भेक्टर बी बीचको रिजल्टेन्ट के होला? भेक्टर ए र भेक्टर बी बीचको रिजल्टेन्ट आर भेक्टर कति होला? आर भेक्टर कति होला है। र क्वेशन नम्बर 2 मैले राखेँ हो। भेक्टर ए र भेक्टर बी हो, भेक्टर ए र भेक्टर बी हो। भेक्टर बी मैले 8 न्युटन राखेँ, भेक्टर बी मैले 6 न्युटन राखेँ र यो मैले 60 डिग्री राखेँ है। भने अब रिजल्टेन्ट भेक्टर आर भेक्टर कति होला? यसमा रिजल्टेन्ट भेक्टर आर भेक्टर कति होला? यो केसहरू मेटिहालेँ मैले है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो है। अब क्वेशन नम्बर 3 मैले लेखेँ। यो एंगल हो 120 डिग्री, ये वेक्टर बी हो 6 न्यूटन, ये वेक्टर ए हो 8 न्यूटन, ये वेक्टर ए हो 8 न्यूटन। अनि यो दुईटा वेक्टरको रिजल्टेन्ट मलाई आर वेक्टर भन्नु पर्यो है। र क्वेशन नम्बर 4 लेखेँ मैले। क्वेशन नंबर 4 मैले लेखेँ हो। यो एंगल 135 डिग्री राखेँ मैले हो। ये वेक्टर ए राख दिए मैले 8 न्यूटन, ये वेक्टर बी राख दिए मैले ये वेक्टर बी मैले राखेँ ल 4 न्यूटन है। र एंगल 135 डिग्री हो। र यो चारवटै क्वेशनको एन्सर
यो रिजल्टेन्ट R1 भेक्टर भनौँ, यो रिजल्टेन्ट R2 भेक्टर भनौँ, यो रिजल्टेन्ट R3 भेक्टर भनौँ। यसको रिजल्टेन्ट R3 भेक्टर, यसको रिजल्टेन्ट R3 भेक्टर भनौँ है, र यसको रिजल्टेन्ट R4 भेक्टर भनौँ। हो त यो R1 भेक्टर, R2 भेक्टर, R3 भेक्टर, R4 भेक्टर मलाई यो भिडियोको कमेन्टमा सल्भ गरेर कमेन्ट गर्नु पर्यो कि सर यसको एन्सर यति हो भनेर। र अर्को कुरो, रिजल्टेन्ट भेक्टर निकाल्ने बेलामा हामीले म्याग्निच्युड र डाइरेक्सन दुइटै भन्नुपर्छ। आर को म्याग्निच्युड र डाइरेक्सन दुइटै भन्नुपर्छ। रिजल्टेन्ट भेक्टर निकाल्ने बेलामा दुईवटा भेक्टरको रिजल्टेन्ट निकाल्ने बेलामा दुईवटा भेक्टरको रिजल्टेन्टको म्याग्निच्युड पनि भन्नुपर्छ र दुईवटा भेक्टरको डाइरेक्सन पनि भन्नै पर्छ। दुईवटा भेक्टरको रिजल्टेन्ट र डाइरेक्सन भन्नै पर्छ। जस्तो कि म एउटा क्वेसन गराइदिएँ, मैले एउटा क्वेसन गराइदिएँ, ल यो मैले मेटिहालेँ र एउटा क्वेसन मैले गराइदिएँ, अनि त्यसपछि त्यो भेक्टरहरूको क्वेसन गरेर मलाई कमेन्ट गर्नु पर्यो। ल एउटा भेक्टर ए हो, यो मार्कर अलि काम गरेन, सो अर्को मार्कर लिउँ। मैले एउटा क्वेसन गराइदिएँ, एउटा भेक्टर ए हो, भेक्टर ए मैले 10 न्युटन लिए, यतापट्टि गरौँ न। यो भेक्टर बी हो जसको म्याग्निच्युड मैले लिए, ल भेक्टर बी को म्याग्निच्युड मैले लिए ए तेरिका, ल भेक्टर बी मैले 10 न्युटन लिए र भेक्टर ए मैले 4 न्युटन लिए है, र भेक्टर ए र भेक्टर बी को बिचमा एंगल मैले 60 डिग्री लिए। भने यो दुईटाको रिजल्टेन्ट निकाल्नु छ, यो दुईटाको रिजल्टेन्ट निकाल्नु छ, र यो रिजल्टेन्ट भेक्टर आर भेक्टर इक्वल्स टु व्हाट हो भने रिजल्टेन्ट भेक्टर निकाल्नु छ भने यो दुईटाको म्याग्निच्युड पनि निकाल्नु पर्यो र डाइरेक्सन पनि निकाल्नु पर्यो है। हो त पहिला हामीले के चेक गर्छौँ कि यो दुईटै भेक्टर एउटै पोइन्टबाट लिभिङ छ कि छैन अथवा एउटै पोइन्टमा एन्ट्री गर्दैछ कि छैन। फर्स्टमा हामीले त्यो चेक गर्छौँ, दुईटै भेक्टर एउटै पोइन्टमा एन्ट्री गर्दैछ कि छैन अथवा एउटै पोइन्टबाट दुईटै भेक्टर लिभिङ छ कि छैन त्यो चेक गर्छौँ। र त्यो चेक गरेर यदि त्यो छ भने बल्ल आर भेक्टरको फर्मुला युज गर्छौँ, म्याग्निच्युडको √a² + b² + 2ab cos थीटा। यो सिचुएसन छैन भने, यो सिचुएसन यदि छैन भने यो फर्मुला युज गर्न पाउँदैनौँ, यो सिचुएसन छैन भने यो फर्मुला युज गर्न पाउँदैनौँ। किनभने यो डेरिभेसन गर्दाखेरि याद गरौँ हामीले यो डेरिभेसन कसरी गरेको थियो, यसरी हुँदाखेरि यो डेरिभेसन कसरी गरेको थियौँ, दुईटा भेक्टर एउटै पोइन्टबाट लिभ गर्दाखेरि बल्ल यो आर भेक्टर निकालेको थियौँ है। हो सो यो यस्तो सिचुएसन भयो भने अथवा यस्तो सिचुएसन भयो भने बल्ल यो फर्मुला युज हुने हो है, नभए यो फर्मुला युज गर्न मिल्दैन। यो रिजल्टेन्टको म्याग्निच्युडको लागि, डाइरेक्सनको लागि त अझै गर्नै बाँकी छ। हो त ल भ्यालु राखौँ, ए को स्क्वायर, यसमा ए को म्याग्निच्युड 4 न्युटन हो, 4 को स्क्वायर, बी को स्क्वायर, बी को म्याग्निच्युड 10 हो, 10 को स्क्वायर, 2ab cos थीटा। इट मिन्स 2a मा 4 b मा 10, a मा 4 b मा 10 अनि cos थीटा, a मा 4 b मा 10 अनि cos थीटा मा cos 60 हो। ल 4 को स्क्वायर 16, 10 को स्क्वायर 100 अनि यतापट्टि 2 4 जा 8, cos 60 को भ्यालु 1/2, cos 60 को भ्यालु 1/2, 1/2 ले 2 क्यान्सल, 4 10 जा 40 है। हो त ल 60 114 मिलाएर 156 कति 156। अब यो √100 156 युनिट लेखे पनि भयो, किन भाइ क्याल्कुलेटर प्लेस गरेर 12 पोइन्ट कति आउँछ त्यो आफ्नो लेखे पनि भयो। मसँग अहिले क्याल्कुलेटर छैन, सो 12 पोइन्टमा मैले छोडिदिएँ अथवा यो गर्दा पनि भयो आफैले, अथवा √156 युनिट छोडिदिँदा पनि भयो। ल इनफ्याक्ट रुटमै छोडेको राम्रो, किनभने डेसिमलमा एक्सप्रेस गऱ्यो भने डेसिमलमा एक्युरेट भ्यालु हुँदैन हैन, किनभने डेसिमलमा त यो त टनै भ्यालु आउँछ नि, सबै भ्यालु त हामीले लेख्दैनौँ। सो रुटमै छोड्नु राम्रो, किनभने यो मोर एक्युरेट हुन्छ यो डेसिमलको कम्पेरिजनमा, किनभने यो डेसिमलमा जुन भ्यालु आउँछ यो सबै डेसिमल हामीले यहाँ लेख्दैनौँ हैन, त्यही भएर रुटमै लेख्नु मोर एक्युरेट है। ल आर को म्याग्निच्युड निकाल्यौँ, अब आर को डाइरेक्सन निकालौँ। अब आर को यो आर भेक्टरको के गरौँ, डाइरेक्सन। हो त यतापट्टि मैले मेटिहालेँ, यो सब क्वेसन नोट गर्नु पर्यो र सबको क्वेसनको एन्सर मलाई कमेन्ट गर्नु पर्यो यो भिक्टरको यो भिडियोको कमेन्टमा, यो सब क्वेसनको एन्सर मलाई कमेन्ट गर्नु पर्यो यो भिडियोको कमेन्टमा है। ल त त्यहाँबाट आर भेक्टरको अब डाइरेक्सन अफ आर गर्छौँ। यो मार्कर नै चलेन त, आर भेक्टरको डाइरेक्सन गर्छौँ अब डाइरेक्सन अफ आर भेक्टर, डाइरेक्सन अफ
यो डिआइआरएन भनेको डाइरेक्सन बुझ्नु पर्यो है। डिआइआरएन भनेको डाइरेक्सन बुझ्नु पर्यो। डाइरेक्सन अफ आर भेक्टर भनेको अल्फा, अल्फा भनेको के हुन्छ tan इन्भर्स बी साइन थीटा डिवाइडेड बाई ए प्लस बी कॉस थीटा, बी साइन थीटा डिवाइडेड बाई ए प्लस कॉस थीटा, बी साइन थीटा डिवाइडेड बाई ए प्लस बी कॉस थीटा है। हो त ल tan इन्भर्स बी साइन थीटा, बी कति हो 10, साइन थीटामा थीटा के हो एंगल बिट्विन वेक्टर ए एंड वेक्टर बी विच इज 60 डिग्री, 10 साइन 60 डिवाइडेड बाई ए 4 प्लस बी 10 कॉस थीटा भनेको कॉस 60 हो। ल अब यो tan इन्भर्स 10 साइन 60 √3/2 और ये 4 प्लस 10 इंटू कॉस 60 1/2, 10 इंटू 1/2 5 हो। और ये चाहिए 5√3, 5√3 2 5 जा 10 अनि 5√3 है ना, 2 5 जा 10 अनि 5√3 4 प्लस 5 9 हो। अब यो क्यालकुलेटर प्रेस गर्नु पर्यो, शिफ्ट प्लस tan है, शिफ्ट प्लस tan अनि यो भ्यालु ब्राकेट भित्र थिचेर यो कति एंगल आउँछ त्यति चाहिँ भन्नु पर्यो है। र यो एंगल के हो हाम्रो एंगल अफ रिजल्टेंट वेक्टर विथ वेक्टर बी ए विथ वेक्टर ए कि वेक्टर बी, वेक्टर ए फेरि माथि लेखेको हो मैले, वेक्टर बी तल लेखेको हो मैले हैन। यो वेक्टर बी को सँग है, यो अल्फा अहिले के सँग हो तल वेक्टर बी हो नि भने वेक्टर बी को सँग हो। हो त यो बी सँग फेरि भयो भने त फेरि यो यता ए हुन जान्छ नि त। हो त अहिलेलाई के गरौँ नि, यसलाई म बी लेखिहालौँ हैन, यता बी लेखिहालौँ र 10 न्युटन गरौँ है। अहिलेलाई यसलाई म सजिलोको लागि यसलाई भेक्टर बी 10 न्युटन र यसलाई भेक्टर ए 4 न्युटन गरौँ हो। र बाँकी अब त्यो उता ए र यता बी भयो भने के भयो, के गर्ने त्यो पनि क्वेसन आफैले ट्राई गरौँ ल। अब यो अल्फा के हो एंगल मेड बाई द रिजल्टेंट वेक्टर विथ वेक्टर ए, दिस इज द एंगल अल्फा, अल्फा इक्वल्स टू tan इन्भर्स। अब यो क्यालकुलेटर थिचेर लेख्नु पर्यो 5√3/9 विथ वेक्टर एंगल अल्फा मेड बाई रिजल्टेंट वेक्टर, मेड बाई रिजल्टेंट वेक्टर आर, मेड बाई रिजल्टेंट वेक्टर आर वेक्टर विथ वेक्टर ए, मेड बाई रिजल्टेंट वेक्टर आर वेक्टर विथ वेक्टर ए, विथ वेक्टर ए है। ल यति भयो। क्वेश्चन नंबर अघि 4 वटा मैले दिएको थियो, अब 5th नंबर क्वेश्चन मैले यहाँ लेखिदिए। यो वेक्टर ए भयो भनौँ हो, वेक्टर ए 4 न्युटन र यो वेक्टर बी 5 के रे वेक्टर बी कति भनौँ 10 न्युटन र यो एंगल 60 डिग्री र फेरि ए र बी को मैग्नीट्यूड निकालौँ। यहाँ ए र बी को के गरौँ मैग्नीट्यूड, ए र बी को मैग्नीट्यूड मीन्स ए र बी को मैग्नीट्यूड हैन, ए र बी को रिजल्टेंट निकालौँ। के निकालौँ ए र बी को मैग्नीट्यूड डायरेक्शन, ए र बी को रिजल्टेंट निकालो। ए र बी को रिजल्टेंट मीन्स ए र बी को वेक्टर को वेक्टर ए वेक्टर बी को रिजल्टेंट को मैग्नीट्यूड र वेक्टर ए वेक्टर बी को बीचमा जुन एंगल यो एंगल 60 डिग्री हो है। रिजल्टेंट वेक्टर को ए वेक्टर र बी वेक्टर को रिजल्टेंट वेक्टर आर वेक्टर को मैग्नीट्यूड र वेक्टर ए र वेक्टर बी को जुन रिजल्टेंट हुने हो त्यसको डाइरेक्सन निकालौ विथ वेक्टर ए र विथ वेक्टर बी पाले पालो निकालौ है। हो ल अब आज अहिले हामीले यो भिडियोमा यति नै गर्छौं। वेक्टरको बेसिक कन्सेप्ट हामीले सक्यौं, रिजल्टेन्टको वेक्टरको रिजल्टेन्टको बेसिक कन्सेप्ट सक्यौं है। हो यो कन्सेप्ट हामीले युज गर्छौं कुनै पनि बेला दुईटा वेक्टरको रिजल्टेन्ट निकाल्नु छ भने, कुनै पनि दुईटा वेक्टरको रिजल्टेन्ट निकाल्नु छ भने हामीले यो कन्सेप्ट युज गर्छौं। कुनै पनि बेला दुईवटा वेक्टरको रिजल्टेन्ट निकाल्नु छ भने हामीले यो कन्सेप्ट युज गर्छौं। कुनै पनि दुईटा वेक्टरको रिजल्टेन्ट निकाल्नु पर्दा हामीले यो कन्सेप्ट युज गर्छौं। सो यो भिडियो हो एकदम मजाले हेरौँ र भेक्टरको यो कन्सेप्टलाई मजाले बुझौँ। भेक्टरको यो कन्सेप्टलाई मजाले बुझौँ किनभने यो टन्नै यसको युज छ होल फिजिक्सभरि, होल फिजिक्सभरि 11 र 12 मा यसको युज छ। सो यसलाई मजाले बुझौँ है र सबै पाले पालो नोट गरौँ हो। बुझ्दै जाऊ, नबुझेको ठाउँमा कमेन्ट गरौँ, फेरि म रिप्लाई गरौँला थ्रु भिडियो अथवा थ्रु कमेन्ट हो। र बुझौँ, मजाले नोट बनाउँदै लेखौँ, प्र्याक्टिस धेरै गरौँ हो। प्र्याक्टिस गरेर क्वेसन नबन्ने खालको क्वेसन कमेन्ट गरौँ अनि त्यो अनुसारले म भिडियो बनाउँला है। ल आज अहिले यति नै गर्छौँ है। ल टिल देन सबैलाई बाई बाई है। ल